अब यहाँबाट म तपाईहरु सबैजनालाई जय मसीह गर्दै अब हामी यो सेवामा उपस्थित छौं है। र अब हामी सबैभन्दा पहिला परमेश्वरलाई हेरौं अनि परमेश्वरलाई मागौं, परमेश्वरले हाम्रो निम्ति के दिनुहुन्छ। ल यसकारण हामी सानो प्रार्थना गरेर आजको सेवालाई सुरु गर्नेछौं। यो हामीले कसको विषयमा अहिले सुनिरहेको छौं यी दिनहरुमा? भाइजी भक्त सिंह जो भारतवर्षको एकजना के भन्छ है, उहाँलाई त उहाँको नाम त थुप्रै थुप्रै नामहरु छ अनि कतिले उहाँलाई चाहिँ उहाँको विषयमा यसरी प्रोफेट अफ इन्डिया भनिकन पनि पुस्तिकाहरु निस्केको थियो भन्छ। तर त्यो पुस्तिकालाई चाहिँ भाइजीले नै के गर्नु भएन अरे, एक्सेप्ट गर्नु भएन अरे भन्ने पनि हामीले सुनेका छौं। अब त्यस्तो व्यक्तिको विषयमा हामीले सुन्दै आयौं। अस्ति मन्डे देखि सुरु गरेको, मन्डेको दिन त साह्रै राम्रो ठुलो अंकलले भन्नु भएको थियो उहाँको विषयमा क्या। अनि उहाँको बाबुको नाम चाहिँ के थियो? जवाहर मल्ल है। अनि आमाको नाम चाहिँ लक्ष्मीबाई। अब तिमीहरूले भन्छ होला, अरे क्रिस्चियनको नाम पनि कस्तो हो? हैन, उहाँहरु क्रिस्चियन होइन, उहाँहरु चाहिँ कोहरू हुनुहुन्छ, सिखहरू हुनुहुन्छ। सिख भनेको पन्जाबको बस्ने मान्छेहरू है। अनि उहाँहरुको घर चाहिँ गाउँ चाहिँ एउटा जोइया भन्ने गाउँमा उहाँहरु बस्नुहुन्थ्यो, जो चाहिँ पन्जाब अथवा त्यसलाई चाहिँ अहिले चाहिँ पाकिस्तानमा पर्छ। त्यो चाहिँ त्यो जग्गामा बस्नुहुने उहाँ। अनि उहाँको जन्म चाहिँ 6 तारिक जुन 1900 कतिमा 3 मा 1903 मा उहिले हो, 117 वर्ष अगाडिको कुरा हो उहाँको जन्म। त्यसरी भएको है। त्यहाँदेखि उहाँले, अब यो कुरा त तिमीहरूलाई सबैलाई थाहा छ, मैले यसो भनी मात्रै हेरेको, अलिकति रिभाइज गरेको। अनि सेकेन्डमा उहाँले के गर्नुभएछ, ती समयमा प्रभुलाई पाएपछि अनि उहाँले बप्तिस्मा लिनुभयो। सेकेन्डको लेसनमा चाहिँ उहाँको बप्तिस्माको विषयमा थियो हो। कहिले? 1932 मा उहाँले बप्तिस्मा लिनुभएछ। अनि थर्डमा चाहिँ उहाँले के गर्नुभएछ, बप्तिस्मा लिइसकेपछि त उहाँ चाहिँ प्रभुको लोक भएपछि त उहाँको आमा बाउले उसलाई त के गरेन, एक्सेप्टै गरेन रहेछ। अनि बिचारा त्यत्रो डबल इन्जिनियर हो, अहिले भन्छ नि बिटेक भन्छ नि नानीहरुको बिटेक, त्यस्तो बिटेक भन्ने त 2 पल्ट गरेको उहाँले त, 2टा सब्जेक्टमा विषय लिएर हो, एग्रिकल्चर र मेकानिकल गर्नुभएको अरे। तर मुम्बई शहरमा जब इंग्ल्यान्डबाट आएपछि उहाँलाई त्यति बेला छोडिदिनु भयो। उहाँले प्रभुलाई त्याग्नु नत्याग्नु सक्ने हुँदाखेरि आमा बाउले म त्याग्दिन्छु तर प्रभुलाई त्याग्दिन भनेर त्यसरी भन्दाखेरि आमा बाउले छोडिदिनु भयो। अनि त्यत्रो डबल इन्जिनियर गरेको मान्छे मुम्बईमा एक्लै जानुभयो अरे क्या। त्यस्तो माया लाग्दो कथा छ है। अनि एक्लै बस्नु भयो भन्छ। उहाँलाई कसैले प्रभु यीशु मसीहको विषयमा सुनाउँदाखेरि कोही इन्ट्रेस्टेडहरूले चाहिँ उहाँलाई बोलाएर चिया दिनुहुन्थ्यो अरे कि। 1 कप चियाले होल डे उहाँले बिताउनुहुन्थ्यो अरे। त्यस्तो कुरा छ। थर्ड लेसनमा चाहिँ त्यस्तो प्रकारले सुरु भएको रहेछ। अनि फोर्थ लेसनमा आउँदाखेरि चाहिँ अब उहाँ निकै प्रभुको काम बढ्दै जाँदाखेरि चाहिँ उहाँले के गर्यो, हिजोको फोर्थ लेसनमा चाहिँ अंकलले के भन्नु हुँदै थियो, एउटा त्यो पालाभरम भन्ने एउटा पहाडमा उहाँहरु प्रार्थना गर्नु जानुभयो अरे। त्यो चाहिँ के हो, त्यो के अरे, मान्छे जलाउने जग्गा अरे क्या, मान्छे गाड्ने जग्गा, भूत शमशान घाट भन्छ नि, त्यस्तो जग्गामा उहाँ जानु भएको, उहाँ र उहाँको कोवर्कर्सहरु 24 जना। तर त्यहाँ जानुभन्दा अगाडि चाहिँ उहाँलाई प्रभुलाई उहाँले यस्तो प्रभुको इच्छा उहाँले बुझ्न चाहनुहुन्थ्यो। अनि उहाँले के गर्नुभयो अरे, त्यो पहाडमा प्रार्थना गर्नु जानु, होल नाइट प्रार्थना गर्नु जानुभन्दा अगाडि चाहिँ उहाँले चाहिँ पहिला उहाँहरुको रुममा 21 दिन फास्टिङ प्रेयर भएको रहेछ क्या। 21 दिन चाहिँ फास्टिङ प्रेयर बसेर चाहिँ प्रभुको इच्छा बुझेर चाहिँ त्यो डाँडामा गएर चाहिँ उहाँ ब्रदर भक्सिङ र उहाँको कोवर्कर्स 24 जना कोवर्कर्सहरु चाहिँ त्यहाँ गएर प्रार्थना गरेर
कस्तो काम गर्नुभएको कुराहरू हिजो हामीले सुन्दै थियौँ। त अब हिजो हेर्नेहरूले सुनेको छ। अब आज चाहिँ अन्तिम अब चाहिँ आज चाहिँ अघि यहाँ अङ्कलले पनि घरिघरि भन्दै छ क्लोजिङ भन्दै, अब क्लोजिङ है, क्लोजिङको आज लेसन छ। अब क्लोजिङमा त के हुन्छ, धेरैजना त रुन्छ क्लोजिङ हुँदाखेरि, त बिदा हुँदाखेरि क्या। VBS-मा पनि आउँछ एकदम मजा। पहिला त साह्रो लाग्छ, त्यो अङ्कलले कराउँदै गरेको देख्दाखेरि डर पनि लाग्छ, रिस पनि उठ्छ। अब आज त सबै बिदा भएर जान्छ भन्दाखेरि त नानीहरू के हुन थाल्छ, एक प्रकारको हुन्छ क्या, एक प्रकारको हुन्छ। त्यो अङ्कल देख्दाखेरि माया अब लाग्छ त्यति बेला त। अन्त अङ्कलले पनि फेरि त्यस्तै प्रकारले भनिदिन्छ कि अन्त पोखरी फुटिहाल्छ हो। पोखरी फिटेर छात्ता छुल्ला हो, सबैजना त्यस्तो हुन्छ होइन। अब त्यस्तै भाइजी भक्त सिंह जो भारतवर्षको एउटा नट ओन्ली भारतवर्ष, सारा संसारको निम्ति चाहिँ आत्मिक एउटा के हुनुहुन्छ, प्रोफेट हुनुहुन्छ उहाँ चाहिँ। प्रोफेट भनेको के हो, भविष्यवक्ता भन्छ नि, त्यस्तो हुनुहुन्छ है। हामीले कति बाइबलमा सुनेका छौँ भविष्यवक्ताहरूको विषयमा, दानियलको विषयमा, एज्राको विषयमा, नेहमियाको विषयमा, यशायाको विषयमा है, हग्गईको विषयमा, यर्मियाको विषयमा। त्यस्तै उहाँ पनि, उहाँलाई चाहिँ हामीले देख्यौँ क्या। अब तिमीहरूले नानीहरूले, सानो सन्डे स्कुलको नानीहरूले देखेन, तर हामीले देख्यौँ हामी सन्डे स्कुलमा हुँदाखेरि है, बुझ्नु त। त्यसकारण त्यसकारण हामीले अब तिमीहरूलाई भन्नु पनि एक प्रकारले मजा लागेको नि है। हामी सन्डे स्कुलमा हुँदाखेरि चाहिँ उहाँले त्यसरी सेवा गर्नुहुन्थ्यो। ल अब उहाँले करिब परमेश्वरको सेवा चाहिँ 60 वर्ष गर्नुभएछ हो। अब तिमीहरूको त बाजेहरू पुग्दै होला 60 वर्ष होइन, बाजेहरू पुग्दै होला, नानीहरूको कोपाहरू, आजूहरू होइन, आनाहरू, बोजूहरू, के भन्छ अजीहरू 60 वर्ष पुग्दै होला। उहाँले चाहिँ सेवा मात्रै 60 वर्ष गर्नुभएछ, त्यति लामो। अनि 60 वर्ष सेवा गर्नुभएछ। तर मान्छे त हो होइन, के हुन्छ, सधैँ फुल फुलिबस्दैन। बिहान फुल फुल्छ, दिनभरि ढकमक हुन्छ, बेलुका त के हुन्छ, फ्यासै पेटल्सहरू भुइँमा झर्छ। त्यस्तै मान्छेको जिन्दगी पनि के कमजोर हुन्छ। र 60 वर्षको सेवा बादमा एक दिन यस्तो दिन आएछ, त्यो चाहिँ कहिले भन्दाखेरि 17 सितम्बरको दिन 2000 बिहानै के भएछ अरे, प्रभुमा उहाँ सुत्नु भएछ है। अनि त्यो बिहान चाहिँ हैदराबाद भन्ने जग्गामा उहाँ बस्नुहुन्थ्यो। अनि त्यो हैदराबाद भन्ने जग्गामा बिहान भुइँचालो आएछ, ठुलो भुइँचालो आएछ अरे हो, भुइँचालो आएछ अरे। अनि भुइँचालो आएपछि त भरे त प्रभुको दास त त्यसरी उठ्नु भएछ है। अनि उहाँलाई 5 दिनसम्म उहाँलाई राखिएर, अनि 5औं दिन बादमा चाहिँ उहाँलाई चाहिँ के अरे यसरी भुलिन्छु म क्या। मेरो लागि प्रार्थना गरिदिनुपर्छ है, एकदम बेसी भुलिन्छु। हिजो एकजना अङ्कलले भन्नुहुँदै थियो कि मैले एउटा भुलेछु कि, अन्त त्यो तपाईँले अलिकति यसो गरिदिनुहोस् ल भन्नुहुँदै थियो कि। त्यस्तै नामहरू चाहिँ त्यस्तो, अब हाम्रो गाउँको नाम छैन, तल्लो गाउँको नामहरू यस्तै छ। नारायण गुडा भन्ने सिमेट्रीमा चाहिँ उहाँलाई अन्तिम उहाँको बिदाई उहाँलाई त्यहाँ सिमेट्रीमा लानको निम्ति 5 दिन बादमा चाहिँ अब त्यहाँ लाने भयो। त्यहाँ लाँदाखेरि चाहिँ अब यहाँ यतिको देख्दैछ है, यहाँ हेर्नु हो, यो चाहिँ के छ उहाँको अब कफिन बक्स हेब्रोन मण्डलीबाट, चर्चबाट अब निकालेर उहाँलाई लाँदैछ है। अब त्यो चाहिँ कहाँ लगेको, नारायणगुडा सिमेट्रीमा लगेको लाँदैछ। अनि त्यो सो लाँदाखेरि त के पो भएछ भन्दाखेरि त त्यो लाने दिनमा त आकाशमा एउटा अद्भुत खालको भएछ। के भएछ भन्दाखेरि चाहिँ एकदम आकाशमा त इन्द्रेणी लागेछ हो, इन्द्रेणी लागेछ। अब इन्द्रेणी त तिमीहरूले लागेको देखेकै छ होइन, नानीहरूलाई थाहा छ नि इन्द्रेणी भनेर, रेनबो भन्छ नि। जब घाम र पानी हुँदाखेरि चाहिँ रेनबो हुन्छ, बुझ्यो त। तर
त्यो दिन घाम पनि थिएन, घाम मात्रै थियो, पानी परेको थिएन, तर पनि त्यहाँ इन्द्रेणी लागेछ। अनि इन्द्रेणी लागेर चट्टै हराएपछि चाहिँ एकछिनमा त के भएछ अरे, घामको वरिपरि एउटा क्राउन जस्तो क्या, एउटा क्राउन जस्तो के गरेछ, त्यो धर्का बसेछ है, त्यो धर्का बसेछ। अनि त्यसरी धर्का बसेपछि त्यस्तो देखेछ अरे, अनि छक्कै परेछ अरे। अनि त्यसले चाहिँ के बताउँदो रहेछ भन्दाखेरि चाहिँ अब यस्तो प्रभुको दास, यस्तो प्रभुको महान सेवकको मृत्युमा चाहिँ आकाशले पनि अनि पाताल पृथ्वीले पनि के गरेको, एउटा रेस्पेक्ट दिएको या आदर दिएको। यस्तो महान प्रभुको दास चाहिँ अब हामीबाट बिदा हुँदैछ भनेर चाहिँ के गरेको रहेछ, त्यो एउटा रेस्पेक्ट दिएको रहेछ क्या। त्यसले गर्दाखेरि आकाशमा के लाग्यो, इन्द्रेणी लाग्यो घाममा। अनि जमिन चाहिँ के भयो, भुइँचालो आयो होइन। अब त्यसरी भएपछि चाहिँ त्यस्तो भएछ। अनि अब उहाँलाई चाहिँ के गर्दैछ, अब यो अब लाँदैछ है। अब यस्तो त्यो अहिले हो भने त हुँदैन नि होइन। अब अहिलेको समयमा चाहिँ यस्तो भयो भने त के हुन्छ, त्यहाँ खतरनाक हुन्छ है। अहिले त सोसियल डिस्टेन्सिङ भनेर हाम्रो नानीहरू पनि 6-7 जना थियो कि हामीले घटाएर 5 जना मात्रै पुऱ्याएको छौँ। अझै हाम्रो ठुलो दिदीहरूले त भन्दै थियो होइन 2 जना मात्रै भन्नु हुँदै थियो। किन अरे, सोसियल डिस्टेन्सिङ अरे हो, भनेको सामाजिक दूरत्व। अब टाढो टाढो हुने समय पनि त्यस्तै हो नि। अब यहाँ त त्यस्तो छ, यहाँ त मान्छेको समुद्र भन्छ यसलाई, मान्छेको समुद्रले के गर्दैछ, उहाँलाई बिदा दिँदैछ। उहाँको कफिन बक्स लिएर जाँदैछ। कहाँ जाँदैछ, अब नारायणगुडा सिमेट्रीमा प्रभुको दासलाई, उहाँको पार्थिव देहलाई बिसाउनको निम्ति। अनि त्यसरी जाँदै गर्दाखेरि यी बाजा बजाउनेले बजाइरहेको छ, ऊ बसमाथि माइक लगाइरहेको छ, सुसमाचार सुनाउँदै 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 के गरेछ, प्रभुको दासलाई त्यसरी त्यो बिदाई गरेको हामी देख्छौँ। त्यसले गर्दाखेरि अब यो कता कता हो, त्यस्तो छ है। यो नक्सा चाहिँ नि, किताब चाहिँ हिजो बेलुका मात्रै पाएको कि, अन्त त्यसले गर्दाखेरि यो किताबलाई ह्यान्डल गर्नु साह्रो पर्दैछ। यसको टुप्पा कता हो, फेद कता हो है, हुँदैछ। एनिवे अब हामीले बुझ्नु चाहिँ के पर्यो भन्दाखेरि चाहिँ अब त्यसरी लाँदैछ, त्यसरी लग्यो है, लगेर उहाँलाई के गर्दैछ, बिदा गर्दैछ। हजुर अच्छा होस्, छोडिदिउँ। यो टुप्पा न फेद कता भयो क्या, कहिले न कहिलेकोले भने जस्तो नि, टुप्पा न फेद। अच्छा त्यहाँदेखि त के भएछ, त्यसरी लग्यो है। यो यस्तो हो नि होइन, यस्तो पाराको। अब के भएछ, त्यहाँदेखि त यति साह्रो भिड भएछ अरे है। अनि प्रभुको दासलाई त्यसरी लग्यो। अब यो त्यसरी बिदा भएर गएपछि अब उहाँको विषयमा 7वटा विषयमा भनिएको रहेछ क्या। 7वटा उहाँको जीवनमा उहाँको गवाई हो नि, यो त उहाँको गवाई हो नि त होइन। मान्छेले देखेर भन्दैछ उहाँको विषयमा। अनि तीमध्ये चाहिँ अब के रहेछ, सबैभन्दा पहिलो उहाँको विषयमा चाहिँ के भनिएको रहेछ भन्दाखेरि चाहिँ, सबैभन्दा पहिला चाहिँ के भनिएको रहेछ, यहाँ छ। नानीहरूले लु त के रहेछ पढिदिने, हाम्रो नानीहरू सबै लाटो कोसेरो भएछ। बेलुका मात्रै लाटो कोसेर चाहिँ बेलुका मात्रै कुलुलुलुलु गर्छ नि हो, कि त टाढोको नानीहरूलाई भन्नु लगाएको हो कि क्लोज वक विथ द लर्ड जिजस क्राइस्ट, कि देखेन। अच्छा देखेन रहेछ, ठिकै छ। क्लोज वक विथ द लर्ड जिजस भनेको मतलब भाइजी भक्त सिंहको चाहिँ प्रभुसँग चाहिँ एकदम नजिकमा के रहेछ अरे सम्बन्ध, प्रभुसँगै हिँड्ने भनेको नि क्लोज वक भनेको चाहिँ।
हामीलाई मनपर्ने मान्छेसँग चाहिँ साथीसँग चाहिँ हामी चाहिँ कसरी हिँड्छौँ एकदम हात समातेर हिँड्छौँ होइन झन् छोरीहरू त एकदम एकदम यसरी के गरेर भन्छ हात छिराएर एकदम यिनीहरू हिँडाइ एकदम यस्तो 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 खालको गर्दै हिँड्छ नि त्यो चाहिँ के भएको एकदम ह्याप्पी मुड एकदम आज खुसी छ उसलाई आज एकदम त्यस्तै भाइजी भक्त सिंह पनि प्रभुसँग चाहिँ उहाँको चाहिँ सम्बन्ध चाहिँ हिँडाइ चाहिँ कस्तो रहेछ अरे त्यस्तो रहेछ अरे अनि जब उहाँले जुन दिन प्रभु यीशु मसीहलाई चाहिँ उहाँले अट्टर गर्यो अथवा प्रभु यीशु मसीह जीवित प्रभु यीशु मसीह भन्यो त्यो दिनदेखि चाहिँ के रहेछ उहाँले प्रभु यीशु मसीहलाई एकदमै आदर गर्दो रहेछ है अनि प्रभु यीशु मसीहलाई उहाँले एकदम भक्त पहिला उहाँ के को भक्त थियो हामीले सुरुमा हेर्दाखेरि उहाँ चाहिँ गुरु भक्त गुरु नानकको भक्त थियो अब गुरु नानक भनेपछि को हो भनेपछि चाहिँ यस्तोमा यत्रो या त यस्तो फेटा लाउनेहरूको हो नि उहाँ चाहिँ त्यस्तो भाइजी भक्त चाहिँ त्यसकारण गुरु भक्त थियो भरे प्रभुलाई जसै पाएपछि उहाँ पनि फेरि के भएछ यता प्रभु यीशु मसीहको गुरु भक्त भएछ अनि यति साह्रो गर्थ्यो अरे बिहानै उनले प्रभुलाई रेस्पेक्ट गर्थ्यो प्रार्थना गर्थ्यो अनि प्रत्येक दिन उहाँले प्रभु यीशु मसीहको आवाजलाई सुन्थ्यो अरे बुझ्यो त आवाजलाई के गर्थ्यो अरे सुन्थ्यो अरे प्रत्येक दिन प्रभु यीशु मसीह उसँग बोल्थेछ भाइजी भक्तसँग बोल्थेछ हो अनि एक दिन त के भएछ उसले एकतालमा बोल्दैन रोद हजुर भन्छ यहाँ आइज एकछिन म होमवर्क गर्दैछु कि म के गर्दैछु कि त्यस्तो खालको हुन्छ तर भाइजी भक्त सिंह चाहिँ कस्तो चाहिँ कसैले बोलाए अथवा प्रभुले बोलाएपछि चाहिँ उहाँ नगरिकन जस्तो सामुएल जस्तो क्या इम्प्लिसिट एकदमै तत्काल अनि एक दिन त के भएछ भने चाहिँ भाइजी अब प्रभुले त के भन्नुहुन्थ्यो होला नि अब हामीले त भाइजी हो प्रभुले भाइजीलाई भन्नुभएछ अरे हो बाहिर जा त्यो मान्छेलाई तँले रोक भनेछ अरे हो अनि त्यसरी त अन्त त्यहाँदेखि भाइजी त उठेछ अरे बाहिर गएछ अरे हो बाहिर गएर जाँदै गर्दैछ एउटा मान्छे जाँदै रहेछ अरे त्यो मान्छेलाई उसको कहाँ यस्तोमा समातेर भाइ एकछिन बस न भनेछ अरे कि यसो हेरे किन बस्नु भनेछ अरे हो किन एकदम त्यो मान्छे चाहिँ एकदम बिजी रहेछ अरे क्या उसलाई डिस्टर्ब भएको जस्तो भएछ अरे अन्त किन बस्नु फेरि ऊ त उसको आफ्नो हिँडाइमा गइरहेको छ फेरि भाइजी गएर फेरि भन्छ प्लिज एकछिन बस न मलाई तिमीसँग बस्ने के छैन मेरो समय छैन फुर्सद छैन भनेर भनेछ अरे क्या त्यो ब्रदरले त त्यो मान्छेले अन्त फेरि त्यहाँदेखि भनेछ अरे होइन एकछिन अब मलाई डिस्टर्ब नगर न भन्दाखेरि के भनेछ भाइजीले होइन तपाईँसँग एउटा काम छ भनेर भनेछ अरे क्या म विश्वास गर्दिनँ त्यस्तो के काम होइन यसो गर मलाई आधी घन्टा समय दिनुहोस् तपाईँले जे गर्नुहुन्छ उसले चाहिँ के भनेछ अरे तिमीसँग मेरो समय छैन म त के गर्नु गएको म मर्नु गएको पो भनेछ अरे त्यो मान्छेलाई त हो मर्नु गएको भन्दाखेरि त फेरि होइन तपाईँ मर्नु जाऊ कि एकछिनमा जाऊ न ल तर मलाई आधी घन्टा समय देऊ त्यति आधी घन्टा समय दिँदा तिमीलाई केही बिग्रिँदैन भनेछ अरे कि त्यसो भन्दाखेरि चाहिँ उसले त्यहाँदेखि चाहिँ अच्छा म तिमीलाई फ्रेङ्कली भन्छु म तपाईँलाई फ्रेङ्कली भन्छु म चाहिँ मेरो जिन्दगीसँग वाक्कै भएर चाहिँ म चाहिँ मर्नु भनेछ अरे कि अन्त त्यसो भन्दाखेरि भाइजीले के भनेछ ठिक छ एकछिनमा मर न ल तर पहिला चाहिँ आधी घन्टा मसँग समय देऊ भनेछ अरे त्यसो भन्दाखेरि चाहिँ प्रभुले मलाई तिमीलाई कहाँ पठाएको भन्दाखेरि चाहिँ त्यहाँदेखि ऊ मानेर त्यहाँदेखि यसो दुईजना गएर एउटा पार्कमा गएर चाहिँ त्यहाँदेखि उसले भाइजीले प्रार्थना गर्नुभयो अरे घुँडा टेकेर त्यहाँदेखि सुसमाचार सुनाउनु भयो अरे हो केही सुसमाचार सुनाइसकेपछि चाहिँ त्यहाँदेखि के गरेछ फेरि प्रार्थना गर्छ दुईजना प्रार्थना गरेर लु अब जाऊ अब तिमीलाई म रोक्दिनँ तिमी मर्नु जाऊ भनेर भाइजीले भनेछ अरे क्या सुन्दैछ नानीहरू कथा मजाको छ त हो अब मर्नु जाऊ भन्दैछ त्यसो भन्दाखेरि त त्यो मान्छेले त के भने अरे अब म मर्नु जाँदिनँ किनभने मैले त्यो प्रभु यीशु मसीहको विषयमा सुने अब म मर्नु जाँदिनँ
भनेछ अरे। जाँदैनौ? तपाईँलाई म कहिले भेट्नु सक्छु भनेछ अरे। उल्टा पो अब त हो त्यो मर्ने मान्छेले पो त उल्टा भने तपाईँलाई म कहिले भेट्नु सक्छु भनेर के गरेछ भनेछ। अनि त्यसो भन्दाखेरि अनि पछिबाट भाइजी कहाँ 2-3 पल्ट आयो अरे त्यो व्यक्ति। र त्यति बेला त उसले त प्रभुलाई पाइ पो सक्यो, प्रभुलाई विश्वास गरिसक्यो, ग्रहण गरिसकेको छ, नयाँ जन्म पाइसकेको छ। अनि भाइजीसँग भेट्न आएछ अरे हो। त्यस्तो प्रकारले त्यति बेलाको पुरानो समयमा कसरी प्रेरितहरूले है त्यस्तो प्रभुको काम गर्थ्यो होइन। प्रभुको आत्माले त्यसरी अगुवाई गर्थ्यो। हामी प्रेरित कर्म 8 अध्यायमा फिलिप प्रभुको दासको विषयमा हामी सुन्छौँ होइन। उहाँले कसरी त्यो रथसँग के भएको ऊ त कुदेको भयो। रथसँग कुद्नु भनेको मतलब के हो अहिले त्यस्तो गरेको हामी देख्छौँ होइन। अनि एक दिन फेरि अर्को एउटा घटना के भएछ भन्दाखेरि चाहिँ भाइजी चाहिँ अब सुत्ने बेला। अब भाइजी त के हुन्थ्यो अब तिमीहरू पो है नानीहरू होइन कति बजी सुत्छ 8 बजी त घुर्नु थाल्छ होला हो नानीहरू त। किन अब कुदेर खेलेर उफ्रेर निन्द्रा लागेर 8 बजी घुर्नु थाल्छ होला। तर भाइजीहरू त 10 होइन 11 12 1 बजीतिर त्यस्तोतिर सुत्नु हुन्थ्यो होइन। अनि सुत्ने बेलामा प्रार्थना गरेर सुत्नु पऱ्यो भनेर ढल्किनु हुँदै थियो अरे कि भाइजी। प्रभुले भन्यो अरे बाहिर जाऊ भने, बाहिर गएर कसैलाई भेट। भाइजीले सोचे अरे 12 बजीतिर बाहिर त को हुन्छ र यस्तो बेलामा हो। तर पनि उहाँले फेरि जुरुक्क उठेर मलाई निन्द्रा लागेको छ होइन जुरुक्क उठेर कोट लगाएर यसो टेबलमा ट्र्याक्सहरू होइन बोकेर त बाहिर गएछ। बाहिर जाँदाखेरि त 2 जना मान्छे जाँदै रहेछ अरे हो जाँदै रहेछ अरे। अनि त्यहाँदेखि ऊ पनि छिटो गएर प्लिज एकछिन बस्नुहोस् न भनेछ अरे कि। अन्त उनीहरू पनि छक्कै परेछ अरे किन होइन कि हामी अलिकति हतार छौँ होइन एकछिन बस्नुहोस् कि मलाई प्रभुले पठाएको भन्छ अरे क्या भाइजीले त। प्रभुले पठाएको यस्तो भयो कि म चाहिँ सुत्नु लागेको थिएँ, मलाई प्रभुले भन्नुभयो बाहिर जाऊ दाहिनेपट्टि जाऊ भनेर भन्नुभयो। र जहाँ म जसै बाहिर निस्केँ तपाईँ दाहिनेपट्टि तपाईँहरू रहेछ भन्दाखेरि त एउटा मान्छेले भने हो प्रभुले तपाईँलाई मेरो लागि पठाउनु भएको भन्छ अरे है। त्यो एकजनाले त मेरो लागि पठाउनु भएको लु तपाईँले के भन्नुहुन्छ भन्नुहोस् त भन्दाखेरि त उसले फेरि भाइजीले के गरेछ अरे सुसमाचार फेरि के गर्नुभएछ बताउनु भएछ होइन बताउनु भएछ। अनि सुसमाचार बताएर त खुसी भएछ अरे खुसी भएछ है। खुसी भएर त्यहाँदेखि चाहिँ भाइजी पनि आएर के गर्नुभएछ अरे सुत्नु भएछ अरे। अब त्यस्तो खालको नि उहाँ त एकदमै के अरे त्यस्तो खालको उहाँको के थियो आदत थियो है। त्यस कारण उहाँ एकदमै प्रभुको नजिक हिँड्नु हुने। अब यहाँ छ अब दोस्रो उहाँको जीवनको चरित्र भनौँ या त गुण भनौँ उहाँको जीवनमा के थियो अरे के रहेछ नानी हो टोटल कन्फिडेन्स इन द सोभरेनिटी अफ गड। भन्नुको मतलब प्रभुको सर्वे सर्वा। हाम्रो प्रभु चाहिँ कस्तो हो सर्वे सर्वा। हाम्रो प्रभु चाहिँ फरेस्ट डिपार्टमेन्ट मात्रै हेर्ने प्रभु होइन एग्रिकल्चर मात्रै हेर्ने होइन। उहाँ चाहिँ सबै हेर्ने भनेको जस्तो नि सब जान्नु सर्वे सर्वा सब कुरो। त्यसकारण प्रभुको सर्वे सर्वापनामा भाइजी चाहिँ के हुन्थ्यो अरे टोटल डिपेन्डेन्ट हुन्थ्यो अरे कन्फिडेन्ट पक्का निर्दय के भन्छ निर्धक्क क्या मेरो प्रभु छँदैछ भनेर। अब हामी चाहिँ हाम्रो नानीहरू चाहिँ कस्तो हुन्छ आप्पा छ हो आप्पा छ आप्पाले गर्दैन भने आमालाई भन्छु नि हो आमालाई भन्ने होइन आमाले पनि गर्दैन भने चाहिँ म चाहिँ एकजना प्यारो आन्टी छ कि आन्टीलाई भन्छु नि भन्छ। हामी चाहिँ नानीहरू चाहिँ त्यस्तो हुन्छ। अब हामी ठुलै पनि त्यस्तो हुन्छौँ नि हो। तर हाम्रो भाइजी भक्त सिंह चाहिँ कस्तो अरे टोटल प्रभुमा के हुनुहुन्थ्यो अरे डिपेन्डेन्ट हुनुहुन्थ्यो अरे। अब उहाँको विषयमा मेरो कथा चाहिँ उहाँलाई कुनै कुराको चिन्ता छैन प्रभुमा कुनै कुरा छ प्रभुमा भर कुन जस्तै परिस्थिति वातावरण नकारात्मक वातावरण छ भने पनि परवाह छैन। प्रभुलाई प्रार्थना गर्नुहुन्थ्यो प्रभुमा भर पर्नुहुन्थ्यो अनि ढुक्कै पर्नुहुन्थ्यो है। अनि एउटा यस्तो खालको घटना भएछ एक दिन चाहिँ उहाँ चाहिँ के गर्नुपर्ने भएछ कहाँ जानुपर्ने भएछ अरे हैदराबाददेखि मुम्बई भन्छ। अब अहिले फेरि मुम्बई नै भयो बम्बे थियो अब मुम्बई नै भयो।
हैदराबाददेखि मुम्बईमा फ्लाइटमा जानुपर्ने हो, फ्लाइटमा जानुपर्ने। अनि अब जाने बेला भयो है, त्यहाँदेखि त तर भाइजी त जाने बेला भइसक्यो, भाइजी त ढिलो भइसक्यो अरे। भाइजीको कोवर्कर्सले भन्छ अरे ब्रदर ढिलो हुनु आँटिसक्यो। तर भाइजीले के गर्छ, प्रभुको मान्छेहरू, प्रभुको दासहरू दासीहरू को हो बडे भाइजीकोमा आएर प्रार्थना गर्नुको लागि आएकै हुन्थ्यो अरे हो। अहिले पनि हामी ठुलो बडाहरूकोमा जान्छौँ नि होइन, सन्डे भएपछि के हुन्छ, सबैजना जयमिसी गर्दै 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 बडालाई हेर्छ हो, टर्न वाइज के भन्नु, मेरो टाउको दुख्दैछ प्रार्थना गरिदिनुहोस् भन्छ, कसैले के भन्छ मेरो यस्तो भयो भन्छ, कसै मेरो इक्जामिनेसन छ के हो त्यस्तो के। त्यस्तै भाइजीलाई पनि घेरिरहेको त्यो कोवर्कर्स उहाँको हेल्पर अब जो छ सहयोगी त ढिलो भइसक्यो, चुमचुम भइसक्यो अरे। भाइजी त कुल हो। अन्त साह्रै हुँदाखेरि चाहिँ ब्रदर टाइम भइसक्यो। अन्त भाइजीले के भन्छ अरे कुल भएर, ए हो र भनेर त भन्दैन अरे, केही छैन प्रभुले मलाई मुम्बई जानुपर्छ भनेर थाहा छ भने प्रभुले लान्छ नि भन्छ अरे हो। अरे अन्त त्यसो भन्दा त्यहाँदेखि चाहिँ अब सबैलाई प्रार्थना गरेर सबै गइसकेपछि त्यहाँदेखि उनीहरू फेरि गएर अब त्यो प्रभुको त्यो कोवर्कर्स भाइजी त चुमचुम भइसक्यो एकदम हो, झोक पनि छलिसक्यो होला, के भइसक्यो होला हो। भरे त्यसो हुँदा नभन्दै एयरपोर्ट पुगेछ। एयरपोर्टमा गएको त ए छैन, उडेर लाने त चढेर जाने त छैन रहेछ। ला भएछ अरे त्यो कोवरको भाइजीलाई त नि, ला भएछ अरे कि। अन्त भाइजी त फेरि केही यसो हेर्छ अरे अनुहारमा, केही छैन, सुर्ता पनि छैन। अन्त त्यसो भन्दाखेरि त अन्त त्यहाँदेखि भन्छ भाइजी होइन अब यदि प्रभुले मलाई चाहिँ म चाहिँ आज चाहिँ मुम्बई जानुपर्छ भनेदेखि प्रभुले लान्छ, होइन भने अहिले हेर न त्यो मलाई लाने हाउजस फर्केर आउँछ भन्छ अरे है। भाइजीले त्यसरी भन्नुभयो अरे। हावाको कुरा गर्छ भन्ने होला नि त अब त्यो है, हामी जस्तो हो भने त हावाको कुरा गर्छ, कहिले गएको उडेर गएको फर्किन्छ भनेर हामी त भन्छौँ नि होइन। नानीहरू नि त त्यसो भन्छ हो। आमा नानीहरूलाई त्यो आज किन्दैन, आज लास्ट अफर थियो कि एउटा जामा थियो कि लास्ट अफरमा सस्तो थियो कि किन्दैन, अब ढिलो भइसक्यो 5 बजी त बन्द हुन्छ अरे भन्दाखेरि 5 बजेपछि त के हुन्छ, नानी अब जाउँ भन्दाखेरि भन्छ गरिहाल्छ, अब 5 बजिसक्यो अब दैलो बन्द कहाँ दिन्छ भन्छ होइन। हो कि होइन नानीहरू हो त, अब नानीहरूको सेवा हो नि त है। त्यसले गर्दा अन्त भरे त एकछिनमा त गरे एउटा हाउ जस्तो आयो अरे, आएर यसो ढङ्गे बसेछ कि अरे त्यही हाउजस पो रहेछ हो। अरे छक्कै परेछ अरे। के भएछ भन्दाखेरि चाहिँ त्यो हाउजसमा चाहिँ एकजना लेडी चढेको रहेछ, जो चाहिँ एकदमै अब कस्तो धनी लेडी रहेछ अरे। त्यो लेडीले चाहिँ के गरेछ, उसको हिराको डायमन्ड रिङ चाहिँ भुल्लेछ। डायमन्ड रिङ चाहिँ ऊ कहाँ अघि त्यो रेस्ट गरेको थियो नि त्यो रेस्ट रुममा भुल्लेछ। अन्त त्यो लेडीले चाहिँ पुरा पाइलटलाई रिक्वेस्ट गरेर चाहिँ के गरेको रहेछ, त्यो चाहिँ मेरो लेडिज अघिको हाम्रो रेस्ट रुममा थियो त्यहाँ छ, एकताल प्लिज गइदेऊ न भए पनि नभए भनेर चाहिँ आएको रहेछ उसको रिक्वेस्टमा। अन्त त्यति बेला पाइलटले पनि अब के भन्छ ब्रदर भक्सिङलाई पनि तपाईँ पनि अब आउनुहोस् हो। आरामसँग ब्रदर भक्सिङ चढेछ है। हजुर त्यो कोवरको ब्रदर त अघि के भयो, लाज भयो, भुतुक्कै लाज भएछ अरे। छक्कै वन्डरफुल हो नि, यस्तो हुन्छ है, यस्तो हुँदैन। त्यसकारण उहाँ चाहिँ कस्तो, त्यसकारण हामी चाहिँ परमेश्वरमा पुरा भरोसा पर्यो भने नि नानी हो नहुने केही पनि छैन है हो। यसले चाहिँ यो कुरा बताउँछ। त्यसकारण सम्पूर्ण भरोसा चाहिँ प्रभुमा। प्रभु होइन, तिमीहरू पापा आमाहरू छ भने के गर्छ, बाबाको छाती झाडमा यसो ढल्केर बस्छ नि होइन, के गरेको केही छैन मेरो त मेरो आपा छँदैछ भने। त्यस्तै प्रकारले परमेश्वरमा पनि हामी भरोसा गऱ्यौँ भने चाहिँ के हुन्छ अरे, टोटल कन्फिडेन्स इन सोभरेनिटी अफ गड। यसो गऱ्यो भने चाहिँ के हुने रहेछ, त्यति बेला त त्यहाँदेखि भाइजी भक्तसिंहमा यो याद आएछ अरे कि। अर्को दिन पनि एकपल्ट के भएछ, त्यस्तै घटना भएछ। त्यस्तै घटना के भएछ भन्दाखेरि उहाँ चाहिँ इन्डियाबाट कहाँ जानुपर्ने थिएछ अरे, कोपेनहेगन भन्ने एउटा जग्गा छ। त्यो चाहिँ कहाँ छ नानीहरू, लु त हाम्रो नानीहरूलाई कति जिके थाहा छ, कोपेनहेगन भन्ने कहाँको क्यापिटल हो छैन। परको नानीहरूले त भन्यो होला, भन्यो
पक्कै पनि कुन चाहिँ जग्गाको नानीहरूले त भन्यो यहाँको भनेर भन्यो। मैले कता कता सुने हो, स्टिभ दादाले भन्नुहुन्छ नि त्यसरी, मैले सुने मैले देखेँ भने त्यस्तै मलाई पनि यहाँ हुँदैछ। किनभने हो कोपेनहेगन भन्ने चाहिँ कहाँको भने चाहिँ सायद त्यो देशको नानीहरूले पनि सुन्दैछ भने उनीहरूले त भनिहाल्यो। अब त्यो चाहिँ कहाँको हो, डेनमार्क हो, डेनमार्कको क्यापिटल चाहिँ है। ल अब त्यहाँदेखि त्यो जग्गामा जानुपर्ने भएछ अरे। अनि त्यो जग्गामा जानुपर्ने तर के भएछ, भाइजीको त्यस्तै हो, लेट त भइ त गयो। त्यसो हुँदाखेरि उहाँको त्यो कहाँको रोमको कनेक्टिङ फ्लाइट पनि के भयो अरे, मिस भयो। किन भन्दाखेरि चाहिँ उहाँको सुरु ढिलो भएछ इन्डियाबाट, क्या इन्डियाको फ्लाइट उसमा चाहिँ ढिलो आइपुगेछ उहाँको त्यो उता जाने। त्यसले गर्दाखेरि चाहिँ अन्त त्यहाँ पनि त्यस्तै भएछ है। सुर्ता भयो भन्दैछ। तर भाइजीको अनुहारमा यसो हेर्छ अरे, केही छैन, चाहन्छु केही छैन, हो नर्मल छ। अनि भाइजीले भन्छ अरे होइन परमेश्वरको काम हो, मेरो यात्रामा परमेश्वरको काम हो। उहाँलाई त एकदम स्वतन्त्र, ढुकढुक पनि छैन, अनुहार रातो पनि भएको छैन, हो उ गर्ने पनि भएको छैन। हाम्रो त बेसी हो, त्यस्तो मिस भएपछि के हुन्छ, पिरो भइहाल्छ, पिरो भएकै हो त्यस्तो। तर भाइजी त कुल छ अरे। अन्त भाइजीले भन्छ अरे प्रार्थना गरौँ, प्रार्थना गर्छ अरे। प्रार्थना गरेर त हतार पो गर्छ होला भने रेस्ट रुममा पो बसेछ अरे भाइजी त, क्या प्रार्थना गरेर त्यस्तो अब कन्फिडेन्ट नि है। नभन्दै भरे एकछिनमा त के भएछ अरे, कोपेनहेगनमा जाने अर्को फ्लाइट त रहेछ अरे, तर एकदम त्यो त रस एकदमै रहेछ, मौकै छैन, अब चान्सै छैन। बेलुका चाहिँ कहाँ पुग्नुपर्छ, त्यो जग्गामा पुग्नुपर्छ। भरे कसो गर्दा त मजाले एउटा फ्लाइट प्रभुले बन्दोबस्त गरिदिनु भएको छ। त्यो चाहिँ भाया आम्स्टरडम त्यो जग्गामा जाने रहेछ अरे। अनि भाइजीले पनि टक्कै त्यसमा के पाइहाल्यो, चान्स, मौका पाइहाल्यो, सिट पाइहाल्यो। अनि उहाँ त्यसरी जानुभएछ अरे। अनि त्यति बेला है भाइजीलाई पनि अब प्रभुले भन्नुभयो अरे, त्यो जस्तो यशाया किताब 43मा भन्छ होइन, 43को कतिमा 16मा होला, परमेश्वरले के अरे जङ्गलमा बाटो बनाउनुहुन्छ, अनि के अरे सागरहरूमा पनि उहाँले मार्गहरू बनाउनुहुन्छ भन्ने वचन उहाँलाई याद आएछ अरे, क्या आएछ अरे। अनि त्यस्तो प्रकारले उहाँले कसरी फेरि ठिक्कै उहाँ टाइममा के भएछ, उहाँ पुग्नु भएछ हो। अब चाहिँ अर्को देखाउनु पर्ने मेरो पालो आएछ नि त। तेस्रो उहाँको गुण चाहिँ के थियो उहाँको जीवनमा, उहाँको गवाईमा भन्दाखेरि चाहिँ के रहेछ, पढिदिनुहोस् त। बाइबललाई चाहिँ कसले लेखेको, जोनले लेखेको, जुडले लेखेको भन्ने खालको मात्रै होइन, उहाँले चाहिँ त्यो चाहिँ परमेश्वरले लेखेको हो भनेर चाहिँ उहाँले पक्का उहाँलाई निश्चयता थियो अरे, क्या यो चाहिँ परमेश्वरको वचन हो। बाइबलमा जति लेखिएको कुरा छ नि त्यो चाहिँ कसको हो, परमेश्वरको वचन हो भनेर उहाँले के गर्थ्यो अरे, त्यसलाई स्वीकार गर्थ्यो अरे। त्यसरी स्वीकार गर्थ्यो अरे। अनि एक दिन भाइजीलाई के गरेछ अरे, एउटा ठुलो मान्छेले या त कसले सोधे, भाइजी एउटा कुरा भनौँ, सोधौँ, सोध। अच्छा नि, बाइबलमा एउटा किताब छ कि एउटा जग्गामा एउटा घटना, तपाईँले विश्वास गर्नुहुन्छ, योना चाहिँ माछाको पेटमा 3 दिन 3 रात बस्यो अरे, विश्वास गर्नुहुन्छ भनेर सोधेछ अरे कि। कसैले सोध्यो, ठुलै मान्छेले। नानीहरूले विश्वास गर्छ, हाम्रो नानीहरूले ल यसो गर्यो हो कि होइन भनेको, आदि हो तर होइन भनेको हो कि बा होइन, मुखले भन्नु पऱ्यो नि, गर्छो भन्नु पऱ्यो नि त। हाम्रो नानीहरूले भनौँ त। भेरी गुड। तिमीहरू पनि भक्सिङ भाइजीकै केहरू हो, सन्तानहरू हो है। त्यस के अरे रायोको दाना जतिको विश्वास छ भने चाहिँ नि त्यसले चाहिँ पछि चाहिँ के गर्छ अरे, चराहरू बस्छ अरे, त्यहाँ गुड बनाउँछ अरे, एकदम उनीहरू आश्रय सेल्टर पाउँछ भनेको छ। तिमीहरू पनि त्यस्तो हुन्छ ल, प्रभुले आशिष दियो। पल्लो गाउँको नानीहरूले त पुरा भन्यो, ठुलो स्वरले भन्यो है, किनभने घरमा थियो कि उनीहरूले भने। अच्छा, अन्त विश्वास गर्नुहुन्छ भाइजी भने,
गर्छु। अन्त नि अर्को पनि म विश्वास गर्छु। अझै भाइजीले त अझै थपिदिएछ यसो भनेर लेखेको भए वेल माछा चाहिँ योनाको भुँडीमा चाहिँ 3 दिन 3 रात बस्यो भनेर लेखेको भए पनि म विश्वास गरेँ थिएँ, किनभने यो चाहिँ परमेश्वरको वचन हो भनेर उल्टा उसलाई त दिएछ मुख तोड जवाब है। योना चाहिँ माछाको पेटमा बस्यो भन्दाखेरि त त्यो त पोसिबल हो। वेल माछा भनेको त यो घरभन्दा ठुलो, अन्त योना त बस्न सक्छ नि त, एयर कन्डिसन एकदम स्पेसियस जग्गा छ होइन, ठुलो जग्गा। वेल माछा चाहिँ योनाको यत्रो पेटमा 3 दिन 3 रात बस्यो भन्नु त पत्याउने कुरा हो, तर बाइबलमा लेखेको भए चाहिँ म विश्वास गर्थेँ भनेर भाइजीले भन्नुभयो अरे कि। अन्त त्यसो हुँदाखेरि त आमामा है, त्यसले गर्दाखेरि भाइजीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ एकदमै रेस्पेक्ट गर्नुहुन्थ्यो अरे, अनर गर्नुहुन्थ्यो अरे। किनभने त्यो परमेश्वरले लेखेको भयो, परमेश्वरबाट त्यसलाई रिभिल भएको होइन, परमेश्वरबाट त्यसलाई के भएको, प्रकाश भएको त्यो वचन भएकोले गर्दाखेरि चाहिँ म चाहिँ के गर्छु, बाइबललाई चाहिँ म एकदमै हृदयले नै म के गर्छु, त्यसको आज्ञाकारी हुन्छु। अनि त्यति मात्र होइन, उहाँले भन्नुहुन्थ्यो अरे बाइबललाई हामीले के गर्नुपर्छ, ओबिडियन्स, पढ्नु पनि हुन्छ, पढ्छ, अनि त्यसलाई हामीले के गर्नुपर्छ, आज्ञा पालन पनि गर्नुपर्छ। जस्तो बाइबलले लेखेको छ त्यो कुरालाई हामीले आज्ञा पालन पनि गर्नुपर्छ भनेर उहाँले सधैँ अरूलाई पनि के गर्थ्यो अरे, उत्साह दिनुहुन्थ्यो अरे। अनि जहाँ पनि उहाँले मेसेज गर्दाखेरि बाइबलकै वचनलाई मात्रै भन्नुहुन्थ्यो अरे कि। अनि त्यहाँदेखि के भन्नुहुन्थ्यो अरे, बाइबल चाहिँ प्रत्येकको हुनुपर्छ है, प्रत्येकको आफ्नो आफ्नो बाइबल हुनुपर्छ भन्नुहुन्थ्यो अरे क्या है। अहिले त भेरी गुड, त्यही शिक्षाले गर्दाखेरि होला हाम्रो सानसानो नानीहरूले पनि के गरेको छ, बाइबल बोकेर हिँड्छ। पहिला त त्यस्तो थिएन रहेछ कि क्या हो है, त्यसकारण बाइबल सेयर हुन्थेछ कि क्या हो त्यति बेला, सायद अब गरिबी भएर पनि हुनसक्छ है होइन। त्यसले गर्दाखेरि तर भाइजीले चाहिँ के भन्छ, प्रत्येकको बाइबल आफ्नो आफ्नो हुनुपर्छ, बुझ्यो, कसैको बाइबल माग्नु हुँदैन, त्यसकारण आफ्नो आफ्नो बाइबल हुनुपर्छ भन्नुहुन्थ्यो अरे कि। त्यसो हुँदाखेरि त नि जहाँ जहाँ उहाँ गएर त्यसो भन्नुहुन्थ्यो अरे, त्यो बाइबलको बुक रुम हुन्छ नि, त्यो चर्चहरूको बुक रुम, बाइबल सोसाइटी बुक रुमहरू खाली हुन्थ्यो अरे, बाइबल छैन, सक्यो नि हो उता बाइबल सक्यो नि। मान्छेले पढोस् कि नपढोस् बाइबल चाहिँ किनेर बोक्ने, त्यसरी भएछ भन्नु मतलब उनीहरूले बाइबलपट्टि त्यस्तो खालको प्रभुको वचनलाई त्यसरी के गर्न थाल्यो, आदर दिन थाल्यो होइन। त्यहाँदेखि के गरेछ अब त्यहाँदेखि त के गर्नुभएछ, बाइबल उठाएर अब बाइबल कोरस गाउनुहोस् हो। बाइबल कोरस गर्दाखेरि त भाइजीले हेर्नु हुँदैछ, भाइजीसँग डराउँदैछ, बाइबल कोरस गाएपछि त प्रत्येकको हातमा बाइबल हुनै पर्यो, त्यसकारण चाहिँ बाइबल किन्थेछ होला नि सायद। त्यो एउटा के एउटा गुड पोइन्ट क्या है। अनि बाइबल थपले उठाएर एकदम खुसीसँग उनीहरूले के गर्ने गर्थे अरे, बाइबल कोरस गाउँथे अरे है। बाइबल कोरस त्यसरी के गर्थेछ, गाउँथेछ होइन, त्यसरी गर्थेछ भनेर यहाँ भन्दैछ। अनि जसले बाइबल पुरा फुल बाइबल छैन त्यस्तोलाई चाहिँ नि 174 टाइम्स चाहिँ तिनीहरू असेम हुनुपर्छ हो। 174 टाइम्स चाहिँ उनीहरू चाहिँ लज्जित हुनुपर्छ, लाज लजाउनुपर्छ। अरे के हो 174 को माने चाहिँ भन्दाखेरि त, किनभने भजन सङ्ग्रह 119 अध्यायमा 176वटा भर्स छ, अनि 176वटा भर्समा चाहिँ 2टा भर्स बाहेक 174 भर्सेस आर के को विषयमा छ, बाइबलको विषयमा छ। त्यसले गर्दाखेरि चाहिँ 174 टाइम्स चाहिँ लजाउनुपर्छ भनेको मतलब बाइबल छैन भने चाहिँ लजायो भनेर, लाज मान्नुपर्छ भनेर त्यसरी के गर्नुहुन्थ्यो अरे, अनि भन्नुहुन्थ्यो अरे। अब त्यहाँदेखि त के भएछ, अब उहाँले गर्दैछ, अब भाइजीले त्यसरी उठाएर बाइबल कोरस गाउँदाखेरि त अरू त के हो, हेरौँ त आम्मामामामामा समुद्र छ नि होइन, समुद्र मान्छेको भिड, सबले बाइबल उठाएर खुसीसँग के गर्ने गर्थ्यो अरे, बाइबलको कोरस गाउँथ्यो अरे खुसीसँग एकदमै। अनि त्यति मात्रै हो, त्यहाँदेखि भाइजीले वचन पढ्नुहुन्थ्यो होइन, वचन पढ्नुहुन्थ्यो, रात दिन वचन पढ्नुहुन्थ्यो। अनि वचन पढ्दाखेरि चाहिँ उहाँलाई चाहिँ के हुन्थ्यो अरे, नयाँ नयाँ रिभिलेसन आउँथ्यो अरे, परमेश्वर बोल्नुहुन्थ्यो अरे होइन। भाइजीसँग त
मान्छे जस्तै अब मोसालाई बाइबलमा चाहिँ मोसालाई भनेको छ आम्ने सामने बोल्थ्यो भनेर है मोसाको विषयमा। अनि भाइजीसँग पनि त्यसरी बोल्नुहुन्थेछ, किनभने भाइजीले के गर्नुहुन्थ्यो, मानिहाल्नुहुन्थ्यो होइन। मानिहाल्छ भने जो नानी चाहिँ एकदमै जसले भन्दा मानिहाल्ने नानी छ भने चाहिँ के हुन्छ, त्यो मान्छे त्यो नानीसँग बात मारिबस्नु मनपर्छ क्या। कोही नानी चाहिँ हुन्छ नि, नानी तिम्रो नाम के हो, किन चाहियो भन्ने खालकोहरू पो हुन्छ कोही नानीहरू। त्यस्तो नानीसँग बोल्छ, बोल्दै। फेरि अचेल त अब के संसारको अवस्था खत्तम छ नि। फेरि कसैले त के गर्छ, अर्कै एडभान्टेज लिन्छ। अब त्यतापट्टि नजाउँ है। अब आज्ञाकारी हुनु पऱ्यो नानीहरू, त्यो नानीहरूसँग चाहिँ सबैजना बोल्छ। त्यस्तै प्रभु भाइजी भक्त सिंहसँग प्रभु बोलेको कारण चाहिँ हो, उहाँले भनेको मानिहाल्थ्यो। अनि त्यसरी उहाँले जब पनि प्रभुको वचन पुरा मनन गर्नुहुन्थ्यो, मेडिटेट गर्नुहुन्थ्यो, प्रभुले उहाँलाई नयाँ नयाँ रिभलेसन दिनुहुन्थ्यो अरे। अनि त्यो रिभलेसनलाई चाहिँ फेरि उहाँले मण्डलीमा गएर है, चर्चमा गएर एकदम पावर एन्ड अथोरिटीमा, भनेको मतलब सामर्थको साथमा, अधिकारको साथमा परमेश्वरको वचन भन्नुहुन्थ्यो अरे। अनि त्यसरी भन्दाखेरि त के हुन्थ्यो, के हुन्थेछ, मान्छेहरू रिसाउँथेन अरे। तर मान्छेहरू त के हुन्थ्यो अरे, फुइ मलाई भनेको रहेछ हौ, फुइ यस आज त मलाई भन्यो प्रभु, मसँग बोल्यो भनेर त्यस्तो खालको उनीहरूले के गर्थ्यो अरे, त्यस्तो खालको अनुभव गर्थ्यो अरे है त्यति बेला मान्छेहरूले। अनि त्यसरी के गर्नुभयो, भाइजी भक्त सिंह कुनै मान्छेसँग कहिले पनि डराउनु भएन अरे परमेश्वरको वचनको सम्बन्धमा भनेर चाहिँ भाइजी भक्त सिंहको कुरा हामी यो उसमा पढेको हामी पाउँछौँ। अच्छा, अब चाहिँ छ चौथो उहाँको गुण रहेछ लाइफ अफ फेथ। लाइफ अफ फेथ, फेथ भनेको के हो नानी हो, विश्वास। विश्वास। अब उहाँको लागि चाहिँ कस्तो जिन्दगी जीवन रहेछ उहाँको, फेथको विश्वास, एकदम विश्वासको जीवन उहाँले, एकदम विश्वास। अनि उहाँको विश्वास चाहिँ कस्तो अरे, चाइल्ड लाइक फेथ। चाइल्ड लाइक फेथ भनेको एउटा नानी जस्तो विश्वास क्या। अरे नानी जस्तो विश्वास भनेको कस्तो, नानीको कस्तो विश्वास हुन्छ, नानी बस्दै गर्ने कि भरे म तँलाई के ल्याइदिन्छु, क्याडबरी ल्याइदिन्छु ल भन्यो भने त्यो नानीले के गर्छ, हुन्छ भन्छ। अन्त उसले के गर्छ, कहिले आमा आउँछ, कहिले आमा आउँछ, कहिले आमा आउँछ। किन आउँछ नि, होइन हौ क्याडबरी ल्याइदिनुहुन्छ, क्याडबरी। आमाको गोजीमा पैसा होस् कि नहोस् हो, आमाले त खासमा झुक्काएको पनि हुनसक्छ, त्यो पछ्याउँछ भनेर पनि भनेको पनि हुनसक्छ हो, तर उसले आमा आउँछ, आमा आउँछ है। त्यस्तो खालको भाइजी भक्त सिंहको चाइल्ड लाइक फेथ थियो अरे। उहाँको जिन्दगीभरि उहाँले त्यो नानी जस्तै प्रभुमा के गर्नुभएको रहेछ, विश्वास गर्नुभएको रहेछ। अनि प्रभुले पनि जसले प्रभुलाई विश्वास गर्छ उहाँ कस्तो हुनुहुन्छ अरे, विश्वास योग्य भन्छ, विश्वास गरिने लायकको हुनुहुन्छ। उहाँले झुक्काउनु कहिले पनि हुन्न, कसैलाई झुक्काउनु हुन्न। त्यस कारण उहाँ भाइजीको विश्वास चाहिँ त्यस्तो खालको चाइल्ड लाइक विश्वास। त्यही विश्वासले उहाँले के गर्नुभयो भन्छ, प्रभुलाई हेरिरहनुहुन्थ्यो, पर्खिरहनुहुन्थ्यो अरे, प्रभुमा आशा गरिरहनुहुन्थ्यो अरे होइन। अनि उहाँले कहिल्यै पनि कसैलाई पनि खाँचो पर्दाखेरि भन्नु भएन अरे, खाँचो पर्दाखेरि कसैलाई भन्नु भएन। उहाँले कसैलाई आफ्नो त्यो क्लु दिनु भएन अरे, मलाई यस्तो छ उस्तो छ। तर प्रभुमा भरोसा पर्नुहुन्थ्यो अरे है, प्रभुमा भरोसा परेर बस्नुहुन्थ्यो अरे। अनि मण्डलीमा पनि त्यसै अरूलाई उहाँलाई वचन दिँदा पनि भन्दै रहे, खबरदार होसियार हुनुपर्छ है हामीहरू है, हामीले त्यो भन्ने तरिका पनि हुनुपर्छ है भनेर होइन, होइन हामी यस्तो हुनुपर्छ है हो, हामीले कसैलाई हाम्रो कमी घटी बताउनु हुँदैन भनेर त्यसरी भन्नुहुन्थ्यो। अनि एक दिन उहाँलाई अलिकति रुपियाँको खाँचो परेछ। अनि त्यो खाँचो चाहिँ पर्दाखेरि उहाँले एक्ज्याक्ट जति खाँचो थियो त्यति विषयमा प्रार्थना गर्नुभएछ प्रभु होइन। उहाँको त प्रार्थना गर्ने त्यो एउटा के छ, आदतै छ होइन। अनि प्रभु मलाई यति चाहिँ खाँचो पर्दैछ, अब म त कसैलाई भनिनँ, मेरो त तपाईँ नै हुनुहुन्छ भनेर त्यसरी प्रार्थना गर्नुभएको थियो अरे कि। एक दिन एउटा ब्रदर चाहिँ पैसा डिपोजिट गर्नु ब्याङ्कतिर जाँदै रहेछ अरे, पैसा जाँदा जाँदा ब्याङ्कको छेउमा पुग्दाखेरि त झसङ्ग भएछ अरे, होइन हो यो पैसा त ब्रदर भक्सिङलाई दिनुपर्छ होला भने अचानक यहाँ के भयो, यहाँ नेट के कनेक्सन त्यस्तो खालको भएछ, ब्याङ्कको लाइन तुडेर त यता ब्रदर भक्सिङपट्टि पो लाइन कनेक्सन आएछ कि। अन्त त त्यहाँदेखि फर्कै छ, डिपोजिट गर्नु गएको, पैसा राख्नु गएको, दिनुमा पो पुगेछ। त्यहाँदेखि गएछ अरे, भरे यसो ब्रदरको गएको त ब्रदर त के गरिरहनु भएको रहेछ, प्रार्थना गरेर घुँडामा बसिरहनु भएको रहेछ अरे
त्यहाँदेखि एकछिन पर्ख्यो, त्यहाँदेखि नक गरेछ दैलोमा। अन्त भरे त त्यहाँदेखि त ब्रदरले के गर्यो, आमिन सकेर खोल्नु भएछ। यसो जय मसी ब्रदर कता हिँड्नुभयो? अन्त उहाँले चाहिँ के गरेछ अरे, त्यो डिपोजिट गर्ने एन्भलपको पैसा यो तपाईँलाई भनेर दिने भएछ अरे हो। अन्त त्यहाँदेखि ल थ्याङ्क यू, जानु पऱ्यो ब्रदर। त्यहाँदेखि ब्रदरले चाहिँ धन्यवाद दियो अरे, चट्ट खोलेको त आमा त्यति नै भयो चाहिएको, त्यति नै रहेछ अरे। कस्तो अचम्म है। हिजो पनि पाठमा हामी सुन्दै थियौँ नि होइन, हिजो पनि त्यो पाठमा त्यस्तै थियो नि। 325 रुपियाँ चाहेर ब्रदरले प्रार्थना गर्यो। एउटा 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 नानीले के गरेछ, उसको यहाँ नेकलेस थिएछ कि, त्यो चाहिँ पापा यो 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 ब्रदर भक्सिङको लागि पैसा दिनुपर्छ हामीले भन्दाखेरि चाहिँ पापाको पनि त छैन रहेछ। अन्त उहाँले के नानीले भन्छ, पापा मेरो यो छ कि यो कति हुन्छ त्यति गरेर दिनुहोस् न भरे। त्यो गरेर ज्वेलरीकोमा गएर रहेछ 325 रुपियाँ निस्किएछ अरे कि हिजो भन्नुहुँदै थियो अङ्कलले हो। त्यस्तो अब त्यो हो। त्यसकारण नि प्रभुले त कस्तो अचम्म काम गर्नुहुन्छ, त्यस कारण वन्डर वर्किङ गड भने। अनि भरे त यसो हेर्दाखेरि त ठिक्कै त्यति नै पैसा पो रहेछ है, त्यति नै पैसा रहेछ। त्यहाँदेखि त के भएछ अरे, परमेश्वरले यसरी भाइजीलाई के गरेको, उहाँको विश्वासलाई यस्तो प्रभुले आदर गरेको। यस कारण प्रभु चाहिँ के कस्तो होइन अरे, प्रार्थना सुन्ने परमेश्वर मात्रै होइन अरे क्या, परे उहाँ चाहिँ कस्तो हुने अरे, प्रेयर आन्सरिङ, प्रेयर हेरिङ गड मात्रै होइन अरे, प्रेयर आन्सरिङ गड। प्रार्थनालाई सुनेर उत्तर पनि दिने परमेश्वर भनेर भाइजीले अझै गहिरो प्रभुलाई के गर्नुभएछ, बुझ्नुभएछ लाइफ टाइममा उहाँले है। अनि अर्को एउटा घटना पनि रहेछ। घटना त यस्तै घटना छ उहाँको जीवनमा। तर त्यो घटना चाहिँ कस्तो, हामी चाहिँ कस्तो त्यो घटना, हाम्रो घटनाले चाहिँ जहिले अहिले गरेर आएको, निराश भएको, आज सङ्गति जाँदैन म त अब भन्ने खालको घटनाहरू हुन्छ हाम्रो चाहिँ। तर भाइजीको घटना चाहिँ जति घटना आयो त्यति के हुन्छ, उत्साह पाउने कुराहरू। अनि एक दिन 1944, अब त्यो पनि उहिलेकै कथा हो। 1944मा चेन्नईमा होली कन्भोकेसन भएछ। अनि होली कन्भोकेसन हुँदाखेरि चाहिँ अन्त त्यहाँदेखि त के भएछ, त्यहाँ चाहिँ एउटा राइसको स्कार्सिटी भएछ। अब चामल यस्तो चाहियो होइन, सेवामा त यस्तो चाहियो, चामलको स्कार्सिटी भयो। अरे हो साह्रो पऱ्यो हो। यताउता कोहरूलाई याद हुन्छ, विशेष किचनको र ठुलो खालकेहरूलाई हो, अब टेन्सन। अन्त त्यहाँदेखि त यताउता गर्छ। एल्डर्सहरूले फेरि एप्लिकेसन लेखेछ अरे, होइन हामीलाई यस्तो यस्तो मस्ट छ नि दिनु भन्दाखेरि त डिपार्टमेन्टले पनि त्यसलाई एक्सेप्टै गरेन रहेछ। लु भाइजीकोमा पनि पुग्यो खबर। लु त्यसो भए भाइजीले त के हुन्छ, भाइजी त कुल हो ए हो र भन्ने खालको हुँदैन भाइजी त हो कुल। ए आऊ प्रार्थना गरौँ। प्रार्थना गरेछ। प्रार्थना गरे बादमा चाहिँ भाइजीले एउटा आइडिया आएछ। अनि भनेछ अरे, अच्छा स्टोरको को छ जिम्मेवारी, स्टोरको जिम्मेवारीलाई पनि बोलाऊ। जिम्मेवारी राइसको जिम्मेवारी, स्टोरको जिम्मेवारी। जस्तो हाम्रो यहाँ कन्भोकेसनमा हो चाहिँ ब्रदर ड्यानियल शेर्पा र सोनाम भुटिया भने जस्तो भने दुईजनालाई आइके सरले बोलायो भने जस्तो खालको है। त्यहाँदेखि बोलाएको छ। अन्त आज के छ, अब यस्तो छ, अच्छा हेर तिमी जाऊ हेर हाम्रोमा कति छ ब्यालेन्स है, कति छ ब्यालेन्स। 2000 जना डेली 2000 जनाले चाहिँ यस्तो दिनुपर्ने हो। अब 2000 जनाले चामल चाहिँ कति खान्छ होइन। अब त्यो हिसाबले लु तिमीले गर, अनि कति छ, कति एमाउन्ट एक्ज्याक्ट एमाउन्ट हामीलाई चाहिन्छ त्यो मलाई रिपोर्ट गर हेर भनेर हामीलाई देऊ भनेर भाइजीले भन्नुभयो अरे। अनि ऊ पनि गएर चाहिँ त्यहाँदेखि यसो हेरेछ, सब कुरो गरेछ। त्यहाँदेखि आएछ अरे हो। अब किन त्यति बेला चामलको स्कार्सिटी अथवा घटी कमी भयो भन्दाखेरि त्यति बेला चाहिँ वर्ल्ड वार भर्खरै हो, वर्ल्ड वारको सिचुएसन रहेछ क्या, विश्वयुद्धको सिचुएसन होइन। भर्खर विश्वयुद्ध सिद्धिएको 42 होइन। त्यसले गर्दाखेरि चाहिँ चामल त छैन, वर्ल्ड वारमा सब के हेर्नु कामै छैन, पड्क्यो सब खत्तम बनायो, अलिअलि भएको पनि सबै त्यसो भएको रहेछ। त्यहाँदेखि त उसले त्यहाँदेखि भनेछ अरे, लु ब्रदर लु यस्तो यस्तो हेऱ्यौ हेरेँ। अन्त के रहेछ भन्दाखेरि अब एकदम डिटेल्स त्यहाँ दिनुपर्ने क्या, कति खान्छ कति गर्छ रेकर्ड पनि दिनुपर्ने अरे। अन्त त्यहाँदेखि त भाइजीले भनेछ, अच्छा फेरि गएर हेर, फेरि एकताल गएर हेर, उसँग गएर हेर भनेछ कि। भरे गएर यसो हेर्दाखेरि त होइन 5 ब्याग त एक्स्ट्रा छ अरे हो। 5 ब्याग चाहिँ अरे
भाइजीले भनेछ फेरि गन्ती गर। उनीहरूले 3 पल्ट गन्ती गर्नु लगाएर कि 1 2 3 4 5 अचम्म भएछ अरे क्या, अचम्म भएछ अरे। अन्त त्यहाँदेखि त्यो चाहिँ अब त्यहाँ मिरेकुलसली भनेको छ, यहाँ के भनेको छ मिस्टिरियस भनेर भनेको छ। अब उहाँहरूको प्रार्थना होइन कस्तो अचम्मको कुरा भरे त त्यहाँदेखि त कन्भोकेसन पनि सकेछ, एक ब्याग उब्रियो पनि अरे क्या, एक ब्याग पनि फाल्टो पनि उब्रियो भनेर यहाँ लेखेको रहेछ हो। त्यस्तो खालको घटना भएको रहेछ है। अब यो चाहिँ भयो उहाँको फेथ, लाइफ अफ फेथ। अब रहेछ फेरि के रहेछ लाइफ अफ प्रेयर, प्रार्थनाको जीवन होइन। अब अघिदेखि नै हामीले सुन्दैछौँ प्रार्थनाको जीवन होइन। मैले हिजोको विषयमा पनि हिजो अङ्कलले एउटा केही बिर्सिनु भयो भन्दै थिएँ, कोनी कहाँनेरि हो, मैले अघि कोनी कहाँ यसो भनिदिएको छु है। त प्रार्थनाको विषयमा के छ, उहाँ चाहिँ लाइफ अफ प्रेयर, उहाँको प्रार्थनाको जीवन जे पनि गर्नुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो अरे सेवा गर्नु छ के गर्नु छ भने पहिला अगाडि उहाँहरूको जिम्मेवारीहरूलाई बोलाएर उहाँले के गर्नुहुन्थ्यो, प्रार्थनामा राख्नुहुन्थ्यो। अब कहिले अब जस्तो हाम्रो अहिले कति 26 27 28 कि के स्पेसल मिटिङको कुरा छ, अहिले हामीले त कहिलेदेखि गरेको, सायद अस्ति नै गरेको नि, लकडाउनले पो हामी भुल्यौँ त होइन। नभए त हामीलाई त के हुन्छ गान्तोकमा त फर्स्टमा नै हाम्रो एल्डर ब्रदरले भन्नुहुन्छ है, लो कन्भोकेसनको लागि बसिहाल्नु है भने 1 तारिक 2 तारिक 3 तारिक 4 5 देखि त थालिहाल्छ। त्यस्तै प्रकारले भाइजीले पनि त्यसरी अगाडिदेखि महिना दिन अगाडि वर्ष दिन अगाडिदेखि उहाँले के गर्नुहुन्थ्यो अरे, सबैलाई प्रार्थनामा के गर्नुहुन्थ्यो, राख्नुहुन्थ्यो होइन। कुनै काम गर्दाखेरि प्रार्थनामा, त्यति मात्रै होइन आज इन्डियाको लागि अनि वर्ल्डको लागि पनि उहाँले त्यसरी के गर्नुहुन्थ्यो अरे, प्रार्थना गर्नुहुन्थ्यो अरे। अनि अब यहाँ छ हो, यहाँ के रहेछ उहाँको लाइफ चाहिँ प्रार्थनाको लाइफ। उहाँ आफै कहिले घन्टौँ घन्टौँ के गरिबस्नुहुन्थ्यो, प्रार्थनामा नै उहाँले समय बिताउनुहुन्थ्यो होइन। प्रार्थनामा कन्टिन्यू समय बिताउनुहुन्थ्यो है उहाँले। अच्छा, उहाँको जीवन चाहिँ प्रार्थनाले के भएको, चुर्लुम्म भिजेको भन्छ क्या, चुर्लुम्म भिजेको। अब भनेको मतलब चाहिँ के हो, टुप्पीदेखि लुगा फाटा बुढी अम्ला जुत्ता के अरे मोजा जुत्ता, कोही बेला त्यस्तो हुन्छ नि, छाता भुलेको हुन्छ कि जानै पर्ने कुनै उपाय नहुँदा, गाडी पनि छैन, चुर्लुम्मै भनेको जस्तो उहाँको चाहिँ जिन्दगी प्रार्थनामा चुर्लुम्मै डुबेको होइन। हरेक कुरामा उहाँले के गर्नुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो। अनि त्यसरी गर्दाखेरि चाहिँ के भएछ, परमेश्वरलाई बिहानै उहाँ त कति बजी उठ्नुहुन्थ्यो अरे, 4 बजी उठ्नुहुन्थ्यो अरे, 4 बजी उठ्नुहुन्थ्यो अरे। नानी हो कति बजी उठ्दैछ, हाम्रो नानीहरू कति बजी उठ्छ, बोलेन भनेको मतलब अप्ठ्यारो बजी उठ्छ यिनीहरू हो। कोही बेला त उठाएन भने त बेलुकाको खाना खाने बेलामा पो उठिरहेको हुन्छ कोही त, त्यस्तो है। अब देखेर भनेको नि है। किनभने अहिले संसार त्यस्तो छ नि, के लकडाउन त हो भन्छ, अन्त लकडाउन भनेपछि सबै डाउन। अनि भाइजी चाहिँ 4 बजी उठ्नुहुन्थ्यो अरे, त्यहाँदेखि 5 बजी 6 बजीसम्म त घुँडामा प्रार्थना गरिबस्नुहुन्थ्यो अरे। 6 बजी 2 घन्टा प्रार्थना गरेर त्यहाँदेखि फेरि उठ्छ पो होला भन्दा त फेरि बाइबल पो खोल्नुहुन्थ्यो अरे, बाइबल पढ्नुहुन्थ्यो अरे, पुरा मेडिटेट गर्नुहुन्थ्यो अरे हो, बाइबल पढ्नुहुन्थ्यो अरे, परमेश्वरलाई पर्खिबस्नुहुन्थ्यो अरे, आजको दिन परमेश्वरले मलाई के भन्नुहुन्छ भनेर अब पर्खिनुहुन्थ्यो अरे त्यस्तो है। त्यस कारण हाम्रो नानीहरू हामी के गर्नुपर्छ हो, पापा आमाले भनेको कुरा पनि के भन्नुहुन्छ भनेर पनि पर्खिनुपर्छ। अनि त्योभन्दा अगाडि माथिको पापाले चाहिँ के भन्नुहुन्छ भनेर पनि के गर्नुपर्छ, पर्दो रहेछ, पर्खिनु पर्दछ। त्यस कारण माथिको पापाले भनेको चाहिँ पुग्छ, तलको पापाले भनेको चाहिँ कोही बेला पुग्नु सक्दैन, बुझ्यो त। कोही बेला गोजीमा हुँदैन कि अन्त पुर्याउनु सक्दैन, तर माथिको पापाको चाहिँ संसारै आफ्नो हो, त्यसले गर्दा जे भन्यो त्यो पुग्नुहुन्छ। अहिले हामीले अझै भाइजीको कुराहरू हामीले सुन्दै जाँदाखेरि भन्दै जाँदाखेरि अझै म भन्छु है ल। त्यहाँदेखि त उहाँले त्यसरी गर्नुहुन्थ्यो अरे। र एक दिन के भएछ, एउटा घटना भएछ। एक समयमा एउटा क्याम्पेन भएछ अरे। क्याम्पेन भनेको ठुलो सभा, प्रचार गर्ने सेवा भएछ अरे। कहाँ, नगर कोइल भन्ने जग्गामा एउटा ठुलो चौडा जमिन रहेछ, ग्राउन्ड रहेछ, त्यहाँ एकदम प्रचार भएछ। र त्यसरी हुँदाखेरि त अचानक त्यो दिन त के भएछ, त्यसरी करिब त्यहाँ चाहिँ 7,000 मान्छे थियो अरे हौ, सेवामा बस्ने, सेवामा सुन्ने, वचन सुन्ने 7,000 मान्छे थियो। अनि सेवा हुँदै थियो, अचानक किरा फटेङ्ग्राहरू आएछ अरे। किरा फटेङ्ग्रा यति साह्रो आएछ अरे, किरा फटेङ्ग्रा। अनि त त्यो किरा फटेङ्ग्रा त यत्तिकै किरा फटेङ्ग्रा आउँदाखेरि त के भएछ,
के भएछ उनीहरू त पुरा डिस्टर्ब भएछ अरे। टाउकोमा पनि किरै छ अरे, कुममा पनि किरै छ अरे, हातमा पनि किरै छ अरे, जिउमा पनि किरै छ अरे। त्यसो हुँदाखेरि त के भयो, एक प्रकारको त्यहाँ त गोलमाल भएछ। त्यसो हुँदाखेरि त बोल्ने मान्छे पनि बोल्नु नसक्ने खालको अवस्था भयो, अनि सुन्ने मान्छेहरू पनि सुन्नु नसक्ने अवस्था भयो। त्यहाँदेखि त मान्छे डिस्पर्स हुन थालेछ। अब हुन्छ नि होइन, अब यहाँ त अहिले चाहिँ एउटा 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 के भनौँ, बारुला आयो भने यहाँ तमास हुन्छ, लडी बडी कराई उराई हुन्छ। त्यहाँ त कस्तो आएको अरे, फौज आएको अरे, स्वाम भन्छ नि, स्वाम भनेको मौरी हिँड्दाखेरि कसरी हिँड्छ, गरेर यत्रो गोला हिँड्छ। त्यसमा 24,000 हुन्छ अरे त्यो मौरीको गोला हो। त्यस्तो मौरीको गोला त 24,000 एउटा गोला होइन, मिलियन्स गोला आयो होला। त्यसो हुँदाखेरि त प्रत्येकको त्यस्तो हुँदाखेरि त डिस्पर्स हुँला जस्तो भयो, सेवा डिस्टर्ब हुँला जस्तो भयो। वचन दिनेको मुखैमा आउँछ अरे त्यो। त्यसो हुँदाखेरि मान्छे अब छताछुल्ला हुँदाखेरि भाइजीले भन्छ एकछिन तपाईँ वेट गर्नुहोस्, हामी प्रार्थना गरौँ भनेर फेरि भाइजीले प्रार्थना गर्नु अरे। प्रभु यो हाम्रो सेवालाई शैतानले बाधा दिएको हो, यस कारण प्रभु यीशु मसीह तपाईँको नाममा सबै कुरा गर्नुहुन्छ। शैतानको शक्तिलाई हटाउनुहोस्, यसलाई हटाउनुहोस्, तपाईँको सेवा गर्न दिनुहोस्, महिमा गर्नुहोस् भनेर प्रार्थना आमीन भने। त्यहाँदेखि त भर्दा छैन, बिस्तार सबै गएछ हो, सबै हटेछ अरे। त्यहाँदेखि फेरि उनीहरूले के गर्नु थालेछ अरे, परमेश्वर सेवा आशिषित ढङ्गमा के गर्नुभएछ, सेवा भएछ है, एकदम खुसी भयो अरे। अनि उहाँको प्रार्थना चाहिँ कस्तो प्रार्थना, एकदमै विश्वासी प्रार्थना। प्रभुले पनि उहाँको प्रार्थनालाई के गरिहाल्नुहुन्थ्यो अरे, सुनिहाल्नुहुन्थ्यो अरे। अब समय पनि कुद्दैछ, म पनि कुद्नु पर्यो होइन, समय पनि कुद्दैछ, म पनि कुद्नु पर्यो। अब कहाँ आइपुगेछ सिम्प्लिसिटी एन्ड ह्युमिलिटी भनेको चाहिँ के हो, सिम्पल भन्छ नि। सिम्पल भनेको कस्तो, नानीहरूलाई अचेलको मान्छेलाई सिम्पल चाहिँ मन पर्दैन है, कम्प्लेक्स चाहिँ मनपर्छ। सिम्पल भनेको साधारण, कति हाम्रो नानीहरू कति सिम्पल छ, कति राम्रीहरू छ, तर नानीले उसलाई चाहिँ मन पर्दैन सिम्पल भएको। गएर के गर्छ, ऐनाको त्यहाँ गएर के गर्छ, धुलोहरू पुरा दल्छ, रङ धुलोहरू क्या हो, कहाँ के धुलो दल्छ हो। अन्त त्यहाँदेखि के भएर निस्किन्छ, आचार जस्तो भएर निस्किन्छ हो। आचार भन्ने बुझ्छ, त्यो छाममा नाप्छ नि, अब हौ त्यस्तो चाहिँ मनपर्छ। तर भाइजी चाहिँ कस्तो अरे, सिम्प्लिसिटी, उहाँ चाहिँ एकदम सरलता, एकदमै सरलता। अनि ह्युमिलिटी भनेको नम्रता। हामी के छ नानी हो, हामी के हुनुपर्छ, नम्र हुनुपर्छ। टाढो टाढोको नानीहरूले सुन्नु हुँदैछ है, नम्र हुनुपर्छ, नम्र आत्माको भन्छ नि प्रभुले होइन। जो चाहिँ नम्र छ, नम्रहरूले चाहिँ पृथ्वीलाई के गर्छ भन्छ, राज्य गर्छ भन्छ। त्यसकारण नि नम्रहरूले चाहिँ कहाँ राज्य, यो संसारमा होइन, आउनेवाला संसारमा राज्य गर्नुपर्छ है, बुझेन। त्यसले गर्दा भाइजी भक्त सिंह चाहिँ त्यस्तो सिम्प्लिसिटी एन्ड के अरे ह्युमिलिटी, उहाँको यति साह्रो नम्र हुनुहुन्थ्यो अरे है। अब उहाँको विषयमा म अलिकति के भन्छु, नम्रता र उसको विषयमा, उहाँलाई जस्तो सिचुएसन पर्छ नि, परिस्थिति पर्छ नि, नो म्याटर होइन, केही छैन। जस्तो अवस्थामा जानुपर्छ खुसी, हावा जसले छोड्छ खुसी हो, चामल सक्यो खुसी होइन। हामी त हावा जस्तो छैन, त्यो ट्याक्सीले छोडिदियो भने पनि के हुन्छ, अघि नै भनेको नि आमा मम्मीलाई भनेको नि, सुल खियाकै गर्न थालिहाल्छ होइन। तर भाइजी चाहिँ एभ्री टाइम उहाँ चाहिँ के हुन्थ्यो, कन्टेन्ट, एकदम सबै अवस्थालाई उहाँले के गर्नुहुन्छ अरे, मान्नुहुन्थ्यो अरे। अनि धनी होइन, गरिब हेली त्यस्तोहरूलाई उहाँले के गर्नुहुन्छ अरे, उहाँ त डबल इन्जिनियरिङ भएको मान्छे, त्यो पनि कसको छोरा, मिल मालिकको छोरा। अहिले भनौँ भने कसको भनौँ, मिल मालिक को छ, अब एउटा ब्रान्डको मालिक भनौँ, एडिडासको मालिकको छोरा भनेपछि कस्तो हुन्छ, बाफ्रे एडिडास मालिकको छोरा अरे, नाइकी मालिकको छोरा अरे भनेपछि कस्तो हुन्छ। हामीसँग बस्दैन, एक्सक्युज मी भनेर गरेर जान्छ। तर उहाँ त त्यस्तो मान्छे भएर गरिबहरू, नम्रहरू, बिमारीहरू,
त्यो कराँचीमा नि स्विपरहरू भन्दैछ, लिपर्सहरू भन्दैछ, लिपर्सहरूसँग त बस्थ्यो अरे, प्रभुको वचन सुनाउँथ्यो अरे, विश्वास गर्थ्यो अरे। अनि विश्वास गर्दाखेरि टेन्सन हुन्थेन रहेछ। हामी त टेन्सन भएको जस्तो पो हुन्छ। एउटा गरिब मान्छे, गिटी कुट्ने मान्छेले प्रभुलाई पाएन, अब उसको घरमा चाहिँ सेवा चाहिँ सङ्गति चाहिँ कसरी जानु भने जस्तो हुन्छ क्या है। तर अरे भाइजी त दिन्छ अरे खानु, अहो कसरी खानु नि हुन्छ हामीलाई त होइन। हामीलाई त कसो सिल्भरको मग रहेछ, अब एउटा अब फ्याक्ट कुरा, अब हामी त्यस्तो छौँ नि। तर भाइजी त उनीहरूसँगै बसेर कस्तो प्लेटमा दिन्थ्यो, कस्तो कपमा दिन्थ्यो कि मजाले खान्थ्यो अरे क्या। त्यो सबैको हृदय, सबैलाई के गर्नुहुने उहाँले चाहिँ अटाउनु हुने उहाँको हृदयमा चाहिँ त्यस्तो खालको। अनि के गर्थेछ, उनीहरूसँगै खान्थेछ अरे, एकदमै एसेसिबल भनेको जो पनि उहाँकोमा जानु। हाम्रोमा त हामी त कस्तो हुन्छौँ, कतिचोटि डराउँछ क्या दादाकोमा त जानु गयो, तर को नि हौ मुड कस्तो छ हौ दादाको, मुडमा पो हेरेको छ, मुड अलिकति उयो छ भने चाहिँ जानुपर्ने त्यस्तो खालको छौँ है हामी होइन। तर भाइजी त्यस्तो थिएन अरे, एकदमै इजी एसेसेबल, सजिलैसँग उहाँलाई एप्रोच गर्नु, केही कुरा भन्नु, त्यस्तो खालको थियो अरे, हुनुहुन्थ्यो अरे। अनि उहाँ जहिले पनि अहिले म बिजी छु ल भन्नुहुन्थेन अरे है। हामीलाई त्यस्तो हुन्छ, हामी चाहिँ भाइ आइहालेछौ कि, तर म आज अलिक बिजी छु, यसो गरौँ न भोलि आउनु नि ल, भोलि म गरिदिइहाल्छु। कतिचोटि हामी त्यस्तो भन्छौँ होइन, प्रभुकै विषयमा, सेवकाईको विषयमा। तर भाइजीले कहिले आफूलाई बिजी छ, केही छैन, लु ल्याऊ के छ म गरिदिन्छु, त्यस्तो खालको। अनि उहाँले कहिले पनि आफूलाई के गर्नु भएन अरे, के भन्नु भने टु बिग ठान्नु भएन अरे, टु बिग कहिले ठान्नु भएन अरे। अनि उहाँले के गर्नुहुन्थ्यो अरे, उहाँको विषयमा एउटा के मिठो गवाई चाहिँ के रहेछ भन्दाखेरि चाहिँ 1974 को घडी कुद्दैछ है, त्यता नहेरौँ है। 1974 को कन्भोकेसनमा चाहिँ भाइजीलाई चाहिँ हाम्रो भाइजीहरू पनि अहिले पनि हुनुहुन्छ, उहाँहरूलाई पनि माथि माथि हामी जग्गा राखिदिन्छौँ होइन। बिचरा भाइजीलाई 2 जना राख्दैछ, एउटा रुममा 2 जना हो, भाइजीसँग 1 जना बस्ने भएछ है। भाइजीले भन्नुभएछ होइन मलाई त एउटा मात्रै चाहिन्छ, डिस्टर्ब हुन्छ भन्नु भएनस्, ओके। अनि त्यहाँदेखि त यताउता गर्दाखेरि त भाइजी त कति बजीतिर मैले भनिहालेँ 1:12-1 होइन, प्रार्थना गर्दा भरे 3 बजीतिर त के भएछ, मान्छे आएर आएछ कि। अन्त भाइजी सुतेको बेलामा त खुट्टामा यसो यसो गर्दा पट्याउँदैछ अरे क्या। अन्त भरे त्यसो भरे त कन्भोकेसन सकेर चाहिँ उनीहरू चाहिँ अब फर्किने, सायद टाढोमा फर्किने होला नि त होइन, हिँडेर जानुपर्ने थियो होला त्यति बेलाको समयमा। हिजो मार्सिडिस देखाउनु हुँदैछ नि अङ्कलले, भाइजीको मार्सिडिस होइन, के थियो अहिले त तिमीले देखेको छ त्यो मार्सिडिस देखेको छैन त्यो कम्पनीहरू, अहिले त छैन त्यो, सबै के भयो ब्यान्ड भयो है। अन्त त्यसो गर्दा त भाइजी झरक्कै उठेर भाइजी हामी जानु पऱ्यो आज, हामी यसो जाने, ओके ओके उठेर के गर्नुहुन्थ्यो अरे, प्रार्थना गरिदिनुहुन्थ्यो अरे। त्यहाँदेखि बिदा गर्नु, ल फेरि हेरौँ है, ल आउनु त्यसरी। त्यहाँदेखि फेरि आएर यसो सुतेको मात्रै थियो अरे कि, अब कति बजी 3 बजीतिर उठाएको, फेरि आएर आधी घन्टा जस्तो घुर्नु थालेछ भाइजी पनि। त्यो घुर्दै गर्दा फेरि अर्को सेकेन्ड ग्रुप आएछ अरे, भाइजीलाई उठाएछ अरे, घुर्दै भए पनि भाइजी त उठिहाल्यो फेरि है। अनि फेरि उनीहरूलाई प्रार्थना गर्दै बिदा गरेछ अरे। त्यो चाहिँ अर्को सुत्ने भाइजीले चाहिँ हेरिरहेको रहेछ अरे क्या, सुत्ने भाइजीले चाहिँ फेरि अर्को ग्रुप आउँदैछ। अब उसलाई पनि यसो भाइजीपट्टि यसो दया माया पलाएको होला नि, उठेर भन्छ, अर्कोहरूलाई भन्यो होला नि सायद त्यहाँको, यसो सुत्नै पाएको छैन हौ बिचरा, डिस्टर्ब भएकै छ, यसो नगर न ल, अरू कसैले प्रार्थना गरेर पठाउँदा पनि त हुन्छ भनेर चाहिँ भन्दै थियो अरे कि। भाइजीहरू के उठ्नु भएछ अरे, के भयो होइन तपाईँ ब्रेस गर्नुहोस्, तपाईँ अब त फेरि भरे बोल्नुपर्छ, तपाईँ थाकेको छ हेन के होला नि त हो। होइन यो त एउटा सानो सन्तगणको लागि सानो सेवा त्यस कारण म गर्छु ल, उनीहरूलाई नरोक ल भने फेरि उनीहरूसँग प्रार्थना गर्दैछ अरे। प्रार्थना गरिवरी बिदा अङ्कमाल गरिवरी त्यसरी के गरेछ, बिदा गर्नुभएछ। त्यस्तो खालको नि होइन, म ठुलो मान्छे प्रभुको दास, म कहाँ फलानाले गर्छ भनेर फलानाले गर्नु लाउँ भनेर कहिले भन्नु भएन अरे। त्यस कारण सानो त्यो उनीहरूलाई पनि उहाँले के भन्छ, उनीहरूको क्लास उनीहरूको ब्याकग्राउन्ड कहिल्यै हेर्नु भएन, आफू सर सबैलाई ठान्नु भयो अरे उहाँले। त्यस कारण त्यो चाहिँ उहाँको सिम्प्लिसिटी र एउटा के हो
ह्युमिलिटी भने। यस कारण आज नानी हो हामी छौँ होइन, त्यस कारण हामी धनी मान्छेको छोराछोरी हौँला, कोही गरिबको होला, त्यस कारण हामीले धनी र गरिबको डिस्टेन्स राख्नु मेन्टेन गर्नु हुँदैन। बुझेन? हामी सब एउटा प्रभुको छोराछोरी भनेपछि एउटा हो, हामी एउटा, धनीले गरिबलाई पनि गरिबले धनीलाई पनि एउटै सम्झिनु पर्ने रहेछ है हो। त्यस कारण हामीलाई त्यस्तो खालको डिस्टेन्सहरू हुनु हुँदैन रहेछ। भाइजीले उहाँको जीवनबाट यसरी के गर्नु हुँदैछ बताउनु हुँदैन। त्यस कारण उहाँले आफ्नो सिम्प्लिसिटी, कसैलाई फाइदा उठाउनु भएन, म ठुलो मान्छे भनेर भन्नु भएन। अनि मेरो ट्रेन कुद्दैछ, अब यहाँ आएपछि यो चाहिँ हो के अरे, लभ एन्ड केयर फर द पिपल, लभ एन्ड केयर। हामीलाई यही मनपर्छ होइन, हो कि न नानी हो? कसैले लभ गरेको मनपर्छ तिमीलाई, कसैले केयर गरेको मनपर्छ कि मन पर्दैन? म त गएको त केयरै गरेर, ड्याम केयर गरे नि हो मलाई त। अन्त ड्याम केयर भएपछि तिमीहरू के हुन्छ? तिमीहरू ड्याम भएर ड्याम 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 गर्दै आउँछ है। तर यहाँ भन्दैछ भाइजीको जीवनमा चाहिँ यस्तो थियो अरे, लभ एन्ड केयर फर द पिपल, सबै मान्छेको लागि उहाँले के गर्नुहुन्थ्यो अरे, माया गर्नुहुन्थ्यो अरे, अनि केयर पनि उनीहरूले गर्नुहुन्थ्यो, उनीहरूलाई गर्नुहुन्थ्यो अरे। अनि उहाँकोमा के थियो त्यो, यो चाहिँ कसकोमा हुन्छ, यो कसको गुण हो? लभ र केयर चाहिँ प्रभु यीशु मसीहको गुण हो। प्रभु यीशु मसीहले संसारलाई लभ गर्नुभयो होइन, तिमी र मलाई लभ गर्नुभयो, अनि आफूलाई के गर्नुभयो? सेक्रिफाइस गर्नु, हो कि होइन? अनि उहाँले हामीलाई केयर गरेर उहाँले आफूलाई सेक्रिफाइस गर्नुभएको। त्यसकारण हामीले पनि के गर्नु पर्यो? टिट फर ट्याट गर्नु परेको परेन? हामीले पनि हामीलाई प्रभुले लभ गरेको छैन, हामीले पनि अरूलाई पनि साथीभाइलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ, उनीहरूलाई केयर गर्नुपर्छ भनेर यहाँ त्यसकारण उहाँले त कति हजारलाई सयौँलाई उहाँले त्यसरी के गर्नुहुन्थ्यो अरे, सबैलाई, एउटा स्विपर लिपरदेखि लिएर एउटा रोगी, एउटा गरिब, एउटा सबलाई उहाँले एउटा नजरले माया गर्नुहुन्थ्यो भनेर यहाँ के गर्नुहुँदैछ भन्नुहुँदैछ होइन। उहाँले एकदमै हस्पिटालिटी उहाँको थियो अरे, सबलाई के गर्ने? पाहुनाइ गर्ने। कोही आउँदैछ, कोही कसैलाई केयर गरेको छैन, त्यसलाई उसलाई गएर केयर गरिहाल्ने होइन। उहाँकोमा एकताल सेवामा कति हुन्छ भने अघि भने होइन, 7,000सम्म त्यस्तो हुन्थ्यो अरे। उहाँको मण्डलीमा कति धेर हुन्थ्यो अरे। अनि उहाँको आँखाले त्यत्रो भिडलाई हेर्नुहुन्थ्यो अरे, यसो हेर्नुहुन्थ्यो अरे, यसो हेर्नुहुन्थ्यो अरे कि उहाँको पार्सिङ आइस भन्ने छ उहाँको आँखा चाहिँ। मैले अब विनोदले गर्दाखेरि मैले रुथलाई देखिनँ नि होइन, तर विनोदको अनुहारलाई पनि छेडेर गएर मैले रुथको निधारलाई कि त्यसको टाउकोलाई मैले देख्नु त्यस्तो छेडेँ, त्यस्तो आँखाले उहाँले हेर्नुहुन्थ्यो अरे, देख्नुहुन्थ्यो अरे। अनि आज सेवामा को आएन, किन आएन, को आएन, को त्यहाँ बस्थ्यो, उनीहरूको आफ्नो जग्गा हुन्छ नि होइन, हाम्रो सेवामा बस्ने जग्गा हुन्छ हुँदैन? अन्त यसो हेर्छ, फल्ना त्यहाँ थियो, फल्ना छैन। त्यस्तै अब साइडहरू के हुँदै जान्छ, स्पेसहरू के हुँदै जाँदैछ। रित्तिँदै जाँदैछ होइन। त्यहाँ फल्ना बस्थ्यो, अब त्यहाँ फल्ना छैन, त्यहाँ फल्ना बस्थ्यो, अब त्यहाँ छैन है। त्यसकारण परमेश्वरले पनि हामी कहाँ बस्दैछौँ त्यो जग्गामा हामीलाई हेरिबस्नु हुँदो रहेछ। हामी त्यहाँ छैनौँ, किन छैन? परमेश्वरले के गर्नुहुन्छ? खोज्नुहुन्छ। भाइजीले पनि त्यसरी के गर्थ्यो अरे, खोज्नुहुन्थ्यो। अनि आज सेवामा फल्न आएन, ढिस्का आएन, भोलि जानुहुन्थ्यो अरे, किन आएन, के भयो न? अरे ऊ त हस्पिटलमा रहेछ, ऊ त घरमा बिमारी रहेछ। अनि त्यो झोपडीमा गएर होइन, त्यो स्विपर लिपरहरू कहाँ बस्छ? झोपडीमा बस्छ नि होइन, त्यो उयोतिर बस्छ नि, उनीहरूकोमा गएर प्रार्थना गर्नुहुन्थ्यो अरे। घरमा उनीहरूको त्यो जग्गामा है, हस्पिटलमा गएर घुँडा टेकेर प्रार्थना गरिदिनुहुन्थ्यो अरे उहाँले। कहिले पनि त्यो के गर्नु भएन, आफ्नो ठुलो मान्नु। त्यस्तो खालको उहाँले के गर्नुभयो भन्छ, माया दिनुभयो अरे है। अनि उहाँको प्रार्थनाले उनीहरूले के पाउँछ? उत्साह पाउँथ्यो। त्यसै कारण त्यो उहाँको त्यस्तो केयरिङ, त्यस्तो लभिङ र केयरिङ उसले गर्दाखेरि कोही गेस्टहरू आउँदैछ, जिम्मा दिएको हुन्छ हेर्ने होइन, उहाँले यसो हेर्नु, कसैलाई केही भएको छैन भने उहाँले गएर सोधिहाल्नुहुन्थ्यो, भयो यस्तो खानापिना यता उता, त्यस्तो खालको उहाँले गर्नुहुन्थ्यो अरे। त्यसै
त्यसै कारण है 17 के हो 17 सेप्टेम्बर जब के भयो भाइजी भक्त सिंह प्रभुको त्यस्तो इमान्दारी सेवक त्यस्तो नम्र सेवक प्रभुमा उहाँले आफ्नो के गरेर सम्पूर्ण सेवा सिद्धिएर उहाँ जानुभयो नि होइन। उहाँको त्यति बेला कति मान्छे थियो भन्छ समुद्र थियो भन्छ, मान्छेको समुद्र थियो अरे। हैदराबाद सहर होल इन्डिया स्तब्ध भयो भन्छ। ए को यस्तो मान्छे त्यो हैदराबाद सहर भनेको हाम्रो गान्तोक सहर भने जस्तो होइन, त्यस्तो होइन। यस्तोको हजार चौडामा चाहिँ मान्छे जग्गा थिएन भन्छ होइन, जग्गा थिएन अरे। स्तब्ध भयो भन्छ मान्छे। वा को यो मान्छे है। त्यसकारण स्वर्गले आकाशले पनि उहाँको बिदामा, पातालले पनि जमिन पनि हल्लियो भन्छ होइन। त्यस्तै प्रकारले उहाँको त्यो मायाले गर्दाखेरि मान्छेलाई यति साह्रो उहाँले खिचेको थियो होइन, परमेश्वरको प्रेम र मायाले गर्दाखेरि। अनि के भयो भन्छ, जसरी एलिया स्वर्गारोहण हुने बेलामा होइन, एलिसाले भन्छ के भन्छ, उठ्दैछ अब। त्यति बेला हे प्रभु, हे मेरो बाउ होइन, इजरायलको घोडाहरू, इजरायलको रथहरू भनेर के भनेको छ, दोस्रो राजा 2 अध्यायको 12 पदमा त्यसरी भनेको छ है। त्यस्तै प्रकारले जब भाइजी भक्त सिंहको पनि स्वर्गारोहण भयो त्यति बेला कति थियो मान्छे, कति पहाड, मधेस, तराई, विदेश, देश विदेशबाट मान्छेहरू त्यस्तो भिड उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनको निम्ति मान्छे। त्यो कसले गर्दाखेरि उहाँले त्यो एउटा के गर्नुहुन्थ्यो, उहाँले चाहिँ के गर्नुहुन्थ्यो अरे, जे प्रचार गर्नुहुन्थ्यो, जे प्रिच गर्नुहुन्थ्यो त्यही नै उहाँले आफ्नो लाइफमा पनि के गर्नुहुन्थ्यो, उतार्नुहुन्थ्यो। उहाँ चाहिँ प्र्याक्टिकल मान्छे हुनुहुन्थ्यो, व्यवहारिक मान्छे। जे भन्नुहुन्थ्यो त्यो कुरा उहाँले पुरा गर्नुहुन्थ्यो। यसले गर्दाखेरि है, यहाँ अब मेरो नक्सा सक्यो, किताबको नक्सा सक्यो चाहिँ होइन, किताबको नक्सा सक्यो। र अब यहीँ रहेछ नि, अब यहाँ मलाई यसो गर्नु लाग्यो, यो चाहिँ गर्नु है भनेर। अब यो अलिकति ठुलो यहाँ हुनुहुन्छ उहाँ चाहिँ हो, ब्रदर भक्त सिंह अफ इन्डिया, अथवा उहाँ चाहिँ प्रभुको एउटा कस्तो दास, के भन्दैछ, भक्त सिंह द म्यान हु वक विथ गड। हामी चाहिँ वी आर द म्यान वक विथ फ्यान होइन हो। हामी चाहिँ के हो, हामी अर्कै धुनमा हिँडिरहेको हुन्छ हो। तर उहाँ चाहिँ त्यस्तो होइन अरे, वक विथ गड, परमेश्वरसँग हिँड्नुहुन्थ्यो अरे। उहाँ व्यक्ति, त्यो व्यक्ति संसारमा पनि यस्तो एउटा व्यक्ति हुनुहुँदो रहेछ। त्यसकारण हामीले कति ठुल्ठुला प्रोफेट्सहरूको, ठुल्ठुला बाइबल टिचर्सहरूको, इभेन्जलिस्टहरूको होइन हामीले सुन्छौँ, त्यो उनीहरूमध्ये उहाँ पनि हुनुहुन्छ होइन। अनि त्यसै भन्दैछ उहाँले चाहिँ हि प्रिच वाट वी टिच, वाट वी प्र्याक्टिस अरे। उहाँले चाहिँ जे भन्नुहुन्थ्यो त्यो चाहिँ उहाँले आफ्नो जीवनमा के गर्नुहुन्थ्यो, व्यवहारिकतामा गर्नुहुन्थ्यो, उतार्नुहुन्थ्यो। अनि त्यति मात्र होइन, अनि उहाँ चाहिँ भन्छ एउटा उदाङ्गो पत्री अरे। क्या एउटा पत्री, उदाङ्गो पत्री भनेको एउटा लेटर जस्तै। अब यो छ भने उदाङ्गो जसले पनि पढ्नु सक्छ होइन, त्यस्तै उहाँको लाइफ चाहिँ जसले पनि पढ्न सक्ने। अनि धेरैले भन्छ उहाँ चाहिँ कस्तो मान्छे अरे, म्यान अफ प्रेयर, म्यान अफ फेथ। त्यस्तो उहाँलाई के गर्थ्यो, उहाँको नाम त्यस्तो खालको थियो। त्यसकारण उहाँले त्यसरी गर्नुभयो अरे। अनि के भन्छ, उहाँको यस्तै क्रिस्चियन लाइफ उहाँले जिउनु भयो, यस्तै क्रिस्चियन लाइफ जिउनु भयो। अनि हामीलाई पनि सिकाउनु भएको छ। यसकारण अब हामीले पनि, नानी हो, हामी ठुलो, हामी सबैजनाले के गर्नुपर्छ, हामीले पनि अब हामीले सिकेको कुरालाई, अब यो संसार भ्रष्ट हुँदैछ नि, यो भ्रष्ट नासिने संसारमा हामी पनि के हुनुपर्छ, धेरैलाई त्यहाँबाट उठाउने, त्यताबाट बाटो डोर्याउने हामी पनि के हुनुपर्छ, ताकि हाम्रो जीवनद्वारा, हाम्रो चालचलनद्वारा है, जसरी भाइजीको जीवनद्वारा हामीले कति धेरैले इन्स्पायर भयो होइन, धेरै के भयो, परमेश्वरमा दोहोरिने कारण बन्यो, उत्साह भयो, प्रेरणा भयो। त्यस्तै हाम्रो जीवनबाट पनि धेरैलाई हामीले के गर्नुपर्छ, परमेश्वरको मार्गमा
उत्साह प्रेरित गर्ने काम हाम्रो जीवनबाट हुनुपर्छ। यसकारण अब हामी आजको निम्ति यो भाइजी भक्त सिंहको यो के हो जीवनलाई गवाइलाई हामी यहाँ नै अन्त साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।